रिपोर्ट राइटिङको दिन तपाईहरु सबैलाई म आवास आचार्यको व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। साथसाथै युनिभर्सल सिभिल इन्जिनियरिङ सोसाइटी त्यसपछि काठमाडौँ चाबेल लियो क्लब र युनिभर्सल इन्जिनियरिङ साइन्स कलेजलाई पनि यस्तो कार्यक्रम सँगै आयोजना गरेकोमा धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। अब हामीले चाहिँ रिपोर्ट राइटिङ भन्ने टपिक अन्तर्गत आज चाहिँ डिस्कसन गर्न जाँदै छौं। यो भनेको अब सम्भवतः आज इनिशियल क्यारियर डेभलपमेन्ट प्रोग्रामको अन्तिम दिनको कुरा भयो। अब हामीले चाहिँ यसमा हिजो चाहिँ अथवा डे 3 अन्तर्गत चाहिँ हामीले चाहिँ प्रपोजल राइटिङको कुराहरू गर्यौं। अब त्यहीसँग अलिकति अगाडि बढेर चाहिँ अब चाहिँ केमा हेर्न खोजेको मात्रै हो भन्दाखेरि रिपोर्ट राइटिङ हेर्न खोजेको मात्र हो। मैले अब आफ्नो प्रेजेन्टेसन चाहिँ सुरु गर्न चाहे। अब प्रेजेन्टेसन आउटलाइनको कुरा गर्दाखेरि हामी निम्नलिखित टपिकहरुमा चाहिँ डिस्कसन गर्छौं। अब इन्ट्रोडक्सनबाट जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि सबैभन्दा सुरुमा समस्या आउने हो। समस्या भएपछि मान्छेले केही कुरा सोच्न खोज्छ अथवा चाहिँ उसलाई कसैले केही आइडिया दिन खोज्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने हो त आइडिया जेनेरेट गर्छौं। साथसाथै आइडिया जेनेरेट भइसकेपछि बल्ल के गर्न सकिन्छ त हामीले प्रपोजल क्रिएट गर्न सकिन्छ अथवा प्रपोजल तयार गर्न सकिन्छ। यो कुरा गर्यो भने चाहिँ हामी चाहिँ सोलुसन तिर चाहिँ जान सक्छौं भन्ने कुराको बल्ल टुङ्गो लाग्छ। त्यस्तै गरी हामीले चाहिँ त्यो प्रपोजल एप्रुभ भइसकेपछि अथवा त्यसरी काम गरेपछि चाहिँ हामी हाम्रो सोलुसन तिर पुग्छौं भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ हामीले के गर्न सक्छौं त हामीले काम सुरु गर्छौं। काम सुरु गरिसकेपछि हामी सोलुसनमा पुग्छौं र त्यही सोलुसनलाई चाहिँ के गर्ने हो त भन्दाखेरि हामीले चाहिँ कम्पाइल गर्ने हो अथवा डकुमेन्टेसन गर्ने हो, जसलाई हामीले चाहिँ के भन्छौं रिपोर्ट भन्छौं। अब यो भन्दा अघिल्लो सेसनमा हामीले चाहिँ प्रपोजलको कुरा गर्यौं। अब आज हामीले हेर्न खोजेको भनेको चाहिँ यो रिपोर्ट सम्बन्धी कुरा हो। अब रिपोर्ट भनेको वास्तवमा के हो त भन्दाखेरि चाहिँ कुनै पनि एउटा दिएको काममा अथवा आफूले इच्छाएको काममा हैन आफूले खोजेर केही कुरा निष्कर्षसम्म पुगेर त्यही कुरालाई यदि डकुमेन्ट गर्छौं भने त्यसलाई चाहिँ हामीले के भन्छौं त रिपोर्ट भनेर भन्छौं। अर्को सामान्य भाषामा बुझ्दाखेरि कसरी बुझ्दाखेरि चाहिँ सजिलो हुन्छ भन्दाखेरि चाहिँ तपाईले जे काम गर्नुभयो त्यही कुरालाई यदि राम्ररी डकुमेन्टेसन गर्नुभयो भने त्यही नै के हो त रिपोर्ट हो है। अब रिपोर्ट एउटा राम्रो रिपोर्ट तयार पार्नको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा क्ल्यारिटी भनेको तपाईले बुझेको तपाईले लेखेको रिपोर्ट के हुनुपर्छ क्लियर हुनुपर्छ। जुन ऑडियन्सलाई टार्गेट गरेर तपाईले रिपोर्ट तयार गर्नुभएको हुन्छ त्यो कुरामा चाहिँ के हुनु पर्यो त्यो ऑडियन्सले त्यो कुरा पढ्दाखेरि उसको दिमागमा चाहिँ एउटा क्लियर छाप बस्नु पर्यो हैन। यो अथरले भन्न खोजेको कुरा यो हो, त्यही अनुसारले चाहिँ मैले त्यही कुरा नै बुझेको हुँ भन्ने हिसाबले चाहिँ क्लियर अथवा तपाईको रिपोर्टलाई के चाहिन्छ त भन्दा क्ल्यारिटी चाहिन्छ भन्ने कुरा हो। अर्को भनेको अर्गनाइजेसन भनेको चाहिँ तपाईले रिपोर्टको टपिकहरुलाई चाहिँ कसरी मिलाउँदै जानुभएको छ हैन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। ठीक छ, त्यो भनेको कस्तो हो त भन्दाखेरि रिपोर्टको फ्लो मेन्टेन हुनु पर्यो, चरणबद्ध रूपमा जान पर्यो। हरेक एलिमेन्ट चाहिँ एक आपससँग के भएको देखिनु पर्यो त लिंक भएको देखिनु पर्यो। जस्तो इन्ट्रोडक्सन लगेर लास्टमा राख्दिने हैन, लिटरेचर रिभ्यू लगेर लास्टमा राख्दिने, काम सकेको डाटा एनालाइसिसको पोर्सन पछि बल्ल मेथोडोलोजीको पोर्सन राख्दिने, त्यो कुरा गर्दाखेरि चाहिँ रिपोर्टको के बिग्रिन्छ त फ्लो बिग्रिन्छ भन्ने कुरा हो। त्यही भएर रिपोर्टको अर्गनाइजेसन भनेको अर्को इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यसपछि हामीले हेर्ने भनेको कन्टेन्ट हैन। रिपोर्टमा क्ल्यारिटी पनि छ, अर्गनाइजेसन अथवा फ्लो पनि मिलेको छ, तर चाहिए जति कन्टेन्ट अपुग्छ। जस्तो डाटा एनालाइसिसको पोर्सन अपुग्छ हैन, त्यसपछि मेथोडोलोजीको कुराहरू छैन, कसरी काम गरेको भन्ने कुराहरू छैन। यदि त्यो कुरा पुग्दैन भने हामीले के गर्न सक्दैनौं त हाम्रो रिपोर्टलाई राम्रो रिपोर्ट भनेर मान्न सक्दैनौं है। त्यस्तै गरी अर्को चाहिँ अहिले केले पनि फरक पार्छ भन्दाखेरि एपियरेन्सले हैन। जुन कुरा हेर्दाखेरि राम्रो छैन अथवा चाहिँ आँखाको लागि राम्रो छैन त्यो कुरा फेरि पल्टाएर पढिन्छ अथवा त्यसको डिटेल स्टडीमा गइन्छ भन्ने कुरा गाह्रो छ। त्यही भएर चाहिँ क्ल्यारिटी पनि छ। अब तपाईले भित्रपट्टि त राम्ररी लेख्नु भएको छ, तपाईको रिपोर्ट क्लियर छ, भित्रपट्टिको सबै एलिमेन्टहरु एक आपससँग एसोसिएटेड देखिन्छन् हैन, फ्लो पनि मिलेको छ, भित्र सबै राम्रो कुरा लेख्नु भएको छ, तर बाहिरपट्टिको कभरले नै गर्दाखेरि चाहिँ कोही मान्छेलाई चाहिँ आकर्षित गर्दैन भने त्यो कुराले पनि एउटा रिपोर्टलाई चाहिँ राम्रो रिपोर्ट बन्नबाट वञ्चित गराउँछ भन्ने जस्तो कुरा भयो। जस्तो तपाईको एक्जाम पोइन्ट अफ भ्यूमा पनि तपाईले एन्सर राम्रो लेख्नु भएको छ तर ह्यान्डराइटिङ अपिलिङ छैन भने चेक गर्ने मान्छेले पनि अर्कै तरिकाले हेर्छ भने जस्तै नै हो अपियरेन्स। त्यही भएर पनि के गर्छ अर्थ राख्छ। फंक्सन के हो त भन्दाखेरि चाहिँ एउटा मेन फंक्सन भनेको जसरी हाम्रो प्रपोजलमा फंक्सन के थियो त कम्युनिकेसनको एउटा फंक्सन थियो, प्लान एउटा फंक्सन थियो, त्यसपछि
कन्ट्र्याक्चुअल पनि फङ्सन थियो। तर रिपोर्टमा के फङ्सन हुन्छ त भन्दाखेरि चाहिँ रिपोर्ट भनेको एउटा मिन्स अफ कम्युनिकेसन हो है। रिपोर्टको फङ्सन भनेको कम्युनिकेट गर्ने हो। तर कम्युनिकेट गर्ने भनेको के कुरा भन्दाखेरि चाहिँ कसैले केही कुरामा चाहिँ इन्भेस्टिगेट गर्छ अथवा कसैले केही कुरामा खोजी गर्छ र त्यसपछि ऊ कुनै एउटा निष्कर्षमा पुग्छ। त्यो निष्कर्षको बारेमा चाहिँ कसलाई जानकारी दिनु पर्यो? सम्बन्धित निकायहरूलाई जानकारी दिनु पर्यो जो त्यससँग के छन्, एसोसिएटेड छन् अथवा जसलाई त्यो कुरा जान्न मन लाग्छ उनीहरूलाई चाहिँ हामीले के गरिदिनुपर्छ त इन्फर्मेसन कम्युनिकेट गरिदिनुपर्छ। रिपोर्टको फङ्सन भनेको पनि के नै हो, त्यो कम्युनिकेट गर्ने नै हो। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै रिपोर्टले सबै अडियन्सलाई टार्गेट गर्न सक्दैन र सबै अडियन्सले सबै रिपोर्ट पढ्न पनि खोज्दैनन् हैन। जस्तो हामीलाई चाहिँ जे कुराले चाहिँ फरक पार्छ अथवा जे कुराले चाहिँ असर गर्छ जस्तो लाग्छ हामीले त्यही रिपोर्ट मात्रै के गर्छौँ, खोजेर पढ्छौँ। जस्तो कुनै कम्पनीमा हाम्रो सेयर छ अथवा केही छ भने हामी त्यो कम्पनीको फाइनेन्शियल रिपोर्ट अथवा चाहिँ तिनीहरूको एनुअल रिपोर्ट, मन्थली रिपोर्ट हैन त्यस्तो रिपोर्टहरू हेर्छौँ होला, तिनीहरूको कम्पनीले कसरी काम गरिरहेछ अथवा तिनीहरूको प्रोग्रेस कस्तो छ भन्ने कुरामा हैन। अनि त्यसपछि हामीलाई चाहिँ कुनै कम्पनीको चाहिँ टेक्निकल एस्पेक्ट थाहा पाउनु मन छ भने टेक्निकल रिपोर्टहरू हेर्नै भयौँ हैन। त्यही भएर जुन अडियन्स हो अथवा लिमिटेड अडियन्सको लागि अथवा लिमिटेड टार्गेट ग्रुपको लागि लिमिटेड टाइप अफ रिपोर्टहरू हुन्छन्, उनीहरूले त्यो मात्र हेर्न खोज्छन् है। त्यसपछि इन्फर्मेसन कन्टेन्ट। अब रिपोर्ट एउटा वे अफ कम्युनिकेसन त हो, तर कति इन्फर्मेसन कम्युनिकेट गर्ने भन्ने कुरा चाहिँ फरक राख्छ। जस्तो टेक्निकल रिपोर्टले तपाईँको फाइनेन्शियल एस्पेक्टको बारेमा कुरा गर्छ भन्ने जरुरी छैन, त्यस्तै गरी फाइनेन्शियल रिपोर्टले टेक्निकल एस्पेक्टको बारेमा कुरा गर्छ भन्ने जरुरी छैन। त्यही भएर हरेक रिपोर्टले चाहिँ आफ्नो फङ्सन अथवा आफ्नो पर्पज अनुसार चाहिँ के गर्ने हो त कम्युनिकेट गर्ने हो भन्ने कुरा भयो। र यही टाइप अफ रिपोर्ट सम्बन्धी चाहिँ हरेक रिपोर्ट हरेक अडियन्सको लागि फरक फरक तरिकाले अर्थ राख्छन्। त्यही भएर हरेक अडियन्सले सबै खालको रिपोर्ट हेर्छ भन्ने छैन र सबै रिपोर्ट सबै अडियन्सको लागि फिट हुन्छ भन्ने कुरा जरुरी छैन। अब टेक्निकल रिपोर्ट हुने भयो, टाइप्समा हेर्नुहुन्छ भने फाइनेन्शियल रिपोर्ट हुने भयो, फिल्ड रिपोर्ट हुने भयो हैन। जस्तो तपाईहरु कहीँ जानुभयो, फिल्ड भिजिटमा जानुभयो, एज अ पार्ट अफ करिकुलम पनि कहिलेकाहीँ फिल्ड रिपोर्ट लेखेर बुझाउनु पर्ने हुन सक्छ। अब प्रोजेक्ट रिपोर्ट अथवा थेसिस रिपोर्ट भनेको पनि एज अ पार्ट अफ करिकुलमको कुराहरू भयो। त्यसपछि कतिपय ठाउँमा डेली रिपोर्ट बनाइन्छ भनेको आज के गरियो, कसो गरियो हैन। अफिस वर्कहरुमा हेर्नुहुन्छ भने आज यस्तो यस्तो कामहरू भए भनेर। त्यस्तै वीकली रिपोर्ट हुन्छ, मन्थली रिपोर्ट हुन्छ र एनुअल रिपोर्टहरू हुन्छन्। यस्तो एनुअल रिपोर्टहरू प्राय जसो जुनसुकै इन्स्टिट्युसन अथवा अर्गनाइजेसनले एटलिस्ट एनुअल रिपोर्ट चाहिँ तयार पारिरहेको हुन्छ भन्ने कुरा भयो। अब स्ट्रक्चर अफ रिपोर्टमा जाउँ है त। स्ट्रक्चर अफ रिपोर्ट भनेको के हो भन्दाखेरि यहाँनेर सुरुमा एउटा सिरिज अफ डायग्राम छ। त्यो भनेको सुरुमा समस्या आउँछ, आइडिया जेनेरेट हुन्छ, प्रपोजल लेख्छौँ, त्यो प्रपोजल एप्रुभ भए अनुसारले हामी काम गर्छौँ, काम गरेपछि सोलुसन आउँछ, सोलुसन पछि के गर्छौँ त रिपोर्ट तयार पार्छौँ भन्ने कुरा हो। अब त्यसपछि के हो त स्ट्रक्चर अफ रिपोर्ट चाहिँ के हो त भन्दाखेरि सुरुमा तपाईले रिपोर्टमा लेख्दाखेरि एब्स्ट्र्याक्ट अथवा एक्जिक्युटिभ समरी हुन्छ है। त्यो तपाईको रिपोर्टमा सुरुमा हुन्छ तर त्यो लेखिने चाहिँ अन्तिममा हो है। त्यो कुरा चाहिँ बुझ्नुस्। रिपोर्टको चाहिँ सुरुमा चाहिँ एब्स्ट्र्याक्ट अथवा एक्जिक्युटिभ समरी भन्ने कुरा हुन्छ, तर त्यो लेखिन्छ चाहिँ कतिखेर सबैभन्दा रिपोर्ट सकिसकेपछि अथवा रिपोर्ट पनि सबै बनाइसकेपछि के लेखिन्छ एक्जिक्युटिभ समरी भन्ने कुरा आउँछ। यसको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईले गरेको कामको समरी त्यहाँनेरि मेन्सन गरिदिने हो हैन। तपाईले जे काम गर्नुभएको छ त्यही कुरालाई मेन्सन गरिदिने मात्र हो। किनभने तपाईको रिपोर्ट सबैले के गर्छ भन्ने जरुरी छैन, पढ्छ भन्ने कुरा जरुरी छैन। अब कतिले के गर्छन् त भन्दाखेरि चाहिँ सुरुमा एब्स्ट्र्याक्ट अथवा एक्जिक्युटिभ समरी पढ्ने भए अनि त्यो चाहिँ उनीहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ हो कि हैन त। यदि हो भने उनीहरूले चाहिँ त्यो बल्की डकुमेन्ट पल्टाएर हेर्न खोज्छन्। यदि त्यो नै उनीहरूको रिक्वायरमेन्ट होइन भने त हामीले त पुरै रिपोर्टको चाहिँ डिटेल इन्फर्मेसन लिइराख्नु जरुरी ठान्दैनौँ। त्यस्तै गरी अर्को भनेको इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड भनेको यो रिपोर्ट चाहिँ कसको लागि तयार गरिएको र यो रिपोर्ट किन तयार गरिएको अथवा यो रिपोर्टमा भएका कुराहरू के छन् अथवा यसमा चाहिँ के हुने भयो भन्दाखेरि एउटा त्यो काम गर्नुको अब्जेक्टिभ हैन र त्यो कामले चाहिँ कुन समस्यालाई चाहिँ के गर्न सक्छ त निवारण गर्न सक्छ अथवा हल गर्न सक्छ भन्ने चाहिँ केमा पर्छ त इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्डमा पर्छ। त्यसपछि हामीले लिटरेचर रिभ्यू अन्तर्गत के हेर्छौँ त भन्दाखेरि चाहिँ त्यही समस्या पहिला अरु कसैलाई पनि त्यही समस्या लागेको हुन सक्छ। मलाई लागेको समस्या पहिले अरु कसैलाई त्यो समस्या फिल गरेको हुन सक्छ। उले पनि त्यो क्षेत्रमा के गरेको हुन सक्छ त काम गरेको हुन सक्छ। हो उले गरेको काम चाहिँ कस्तो छ त भनेर पनि हामीले के गर्नुपर्छ हामीले हेर्छौँ। त्यो विवरण चाहिँ हामीले केमा राख्नुपर्छ त रिपोर्टमा राख्नुपर्छ। अब मेथोडोलोजी भनेको चाहिँ त्यो काम हामीले चाहिँ कुन तरिका अपनाएर गरेका हौं त हैन। कुनै पनि एउटा सोलुसन खोज्ने तरिका त धेरैवटा हुन सक्छन्।
तर हामीले चाहिँ कुन मेथोडोलोजी अपनाएर चाहिँ के गर्यौं त यो काम गर्यौं भन्ने कुरा पनि के गरिदिनुपर्छ लेखिदिनुपर्छ। यो मेथोडोलोजी रिपोर्टमा समावेश गर्नुको कारण चाहिँ के पनि हो भन्दाखेरि चाहिँ तपाईले गरेको काम यसले के गर्न पनि मद्दत गर्छ, भ्यालिडेट गर्न पनि मद्दत गर्छ। जस्तो तपाईले कुनै एउटा प्रोजेक्ट गर्नुभयो अथवा कुनै एउटा थेसिस लेख्नुभयो भने त्यसमा तपाईले यो मेथोडोलोजी लेखिदिनु भयो भने त्यही काम अर्को मान्छेले त्यही मेथडले गर्दाखेरि तपाईको जस्तो रिजल्ट आएको थियो त्यो सिचुएसनमा उसको पनि के हुनु पर्यो, त्यस्तै नै रिजल्ट आउनु पर्यो हैन। त्यसले गर्दाखेरि चाहिँ मेथोडोलोजी क्लियर मेथोडोलोजी तपाईले इस्टाब्लिश गरिदिनु भयो भने कुनै पनि एउटा काम के गर्नको लागि पनि मद्दत गर्छ त, भ्यालिडेट गर्नको लागि पनि मद्दत गर्छ। त्यसपछि रिजल्ट अथवा आउटकम्स अथवा फाइन्डिङ्स भनेपछि त्यो काम सम्पन्न भइसकेपछि चाहिँ के उपलब्धि हासिल भयो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ रिपोर्टमा लेखिदिनुपर्छ। र लिमिटेसन भनेको चाहिँ तपाईले त्यति काम गर्दा गर्दै पनि सर्टेन क्षेत्रलाई चाहिँ के गर्न सक्नुहुन्न त, कभर गर्न सक्नुहुन्न, अथवा सर्टेन कामहरू चाहिँ अझै अधुरै रहन्छन्, अथवा तपाईले निकालेको समाधान त्यो समस्याको पूर्ण समाधान नहुन पनि सक्छ हैन। त्यही भएर चाहिँ त्यो लिमिटेसन्सहरू चाहिँ तपाईको रिपोर्टले चाहिँ कति कुरा चाहिँ सल्भ गर्न सकेन अथवा तपाईको कामले कति कुरा अधुरै छोड्यो भन्ने कुरा चाहिँ फेरि लिमिटेसन्समा राख्दिनुपर्छ। त्यो गर्यो भने चाहिँ के हुन्छ त, त्यही क्षेत्रमा फर्दर कसैले केही रिसर्च गर्न खोज्यो भने तपाईले छोडेको ठाउँबाट के गर्न सक्छ त, कन्टिन्यू गर्न सक्छ भन्ने कुरा भयो। र कन्क्लुजन भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईले आफ्नो काम गरिसकेपछि के कन्क्लुड गर्नुहुन्छ त हैन, भनेको तपाईको रिजल्टहरूलाई चाहिँ कसरी कन्क्लुड गर्नुहुन्छ भन्ने चाहिँ कन्क्लुजनमा पर्ने भयो। र त्यसपछि तपाईले निकालेको कन्क्लुजनको आधारमा कुनै सम्बन्धित निकायलाई के सजेसन दिनुहुन्छ भन्ने कुरा चाहिँ केमा आउँछ त, रिकमेन्डेसनमा आउँछ। यो रिकमेन्डेसन भन्ने कुरा चाहिँ कुनै एउटा कन्सर्न अथोरिटीको लागि पनि हुन सक्छ अथवा तपाईहरु जस्तै काम गरिराख्ने कोही रिसर्चरको लागि पनि हुन सक्छ, जसले चाहिँ के गर्न चाहन्छ त त्यसरी नै फेरि त्यही टपिकमा फर्दर रिसर्च गर्न चाहन्छ, उसको लागि पनि के गर्न सक्यो त, रिकमेन्ड गर्न सक्यो हैन। अब त्यसपछि अर्को कुरा के आउँछ त, रेफरेन्सेस आउँछ। भनेको तपाईले त्यो रिपोर्ट तयार पारुन्जेलसम्म अरु कुन कुन सोर्सेसहरु हेर्नुभयो त हैन, त्यो कुरालाई पनि के गरिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ। त्यसपछि अर्को कुरा भनेको एपेन्डिक्स। एपेन्डिक्स भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले रिपोर्टमा सबै कुरा जस्तो फिगर चार्टहरु राख्नुहुन्छ, त्यो फिगर चार्टहरु सबै फिगर मेन रिपोर्टमै राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै फिगरै फिगर, चार्ट नै चार्ट भए जस्तो देखिन्छ। अनि तपाईले त्यसरी फिगर र चार्ट रिपोर्टमा राखिसकेपछि के चाहिँ गर्नुपर्छ भन्दाखेरि हरेक फिगरलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ अथवा हरेक टेबललाई चाहिँ एक्सप्लेन गर्नुपर्छ, हरेक चार्टलाई एक्सप्लेन गर्नुपर्छ। हुन त फिगर चार्टहरु भनेका सेल्फ एक्सप्लेनेटरी एलिमेन्ट्सहरु हुन्, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै एउटा रिपोर्ट हेर्न अथवा चाहिँ त्यो बुझ्नको लागि सजिलो बनाउँछ। तर हामीले भन्न त तस्बिर आफै बोल्छ भनेर भन्न त पायौं, तर त्यतिकै तस्बिर आफै बोल्छ भनेर रिपोर्टमा राख्दिन मात्रै पाइदैन, त्यो फिगरलाई चाहिँ के गर्नुपर्छ, एक्सप्लेन गर्नै पर्छ भन्ने कुरा हो। त्यो सबै त्यसरी चाहिँ अब हरेक फिगर राख्दै जाँदाखेरि जस्तो एउटै टाइपको फिगर हुन्छ नि, जस्तो एउटै स्टडी गर्नुभयो भने त्यस्तो टाइपको फिगरहरु धेरैवटा आउँछन्। अनि सबै फिगरलाई चाहिँ हामीले चाहिँ मेन बडी अफ रिपोर्टमै राख्दियौ भने चाहिँ के समस्या आउँछ भन्दाखेरि चाहिँ त्यो नम्बर अफ पेजेस पनि त्यही फिगर र चार्टले मात्रै धेरै खाए जस्तो, अनि हामीले चाहिँ हरेक फिगरलाई एक्सप्लेन गर्दाखेरि एउटै कुरा लेखे जस्तो देखिन्छ। त्यही भएर चाहिँ एउटा स्याम्पल फिगर मात्रै मेन बडीमा राख्दिने र त्योसँग एसोसिएटेड अरु फिगर, अरु चार्ट, अरु टेबलहरुलाई चाहिँ हामीले केमा राख्छौं त, एपेन्डिक्समा राख्छौं। यसको बारेमा म फेरि यो प्रेजेन्टेसनको अन्तिमतिर तपाईहरुलाई एउटा स्याम्पल जस्तो देखाउँछु। त्यसपछि अब यी कुराहरु त प्रपोजलमा पनि यही कुरा समावेश गर्ने भनेर भनिएको थियो, एक्जिक्युटिभ समरी प्रपोजलमा पनि आउँथ्यो, इन्ट्रोडक्सन ब्याकग्राउन्ड त्यसमा पनि थियो, लिटरेचर रिभ्यू, मेथोडोलोजी, अब रिजल्ट आउटकम फाइन्डिङ्सको साटो चाहिँ एक्सपेक्टेड आउटकम्स भनेर थियो, लिमिटेसन्सका कुरा त्यसमा पनि थिए, रेफरेन्सका कुरा त्यसमा पनि थिए। फरक के चाहिँ छ त भन्दाखेरि चाहिँ एउटा प्रपोजल र रिपोर्टमा प्रपोजल भनेको काम गर्नुभन्दा अगाडि हामीले तयार पारेको एउटा डकुमेन्ट हो भने रिपोर्ट भनेको काम सम्पन्न भइसकेपछि हामीले तयार पारेको डकुमेन्ट हो है। तर यसमा यो कन्टेन्टहरु लेखिसक्दाखेरि अब एक्सट्र्याक्टमा जे लेखेको छौं प्रपोजलमा रिपोर्टमा त्यही हुन सक्छ, लिटरेचर रिभ्यूमा जे लेखेको छौं प्रपोजलमा रिपोर्टमा पनि त्यही हुन सक्छ। फरक चाहिँ के छ त भन्दाखेरि टेन्सेस युज है। प्रपोजलमा तपाईले फ्युचर टेन्स युज गर्नुहुन्छ, रिपोर्टमा के टेन्स युज गर्नुहुन्छ त, पास्ट टेन्स युज गर्नुहुन्छ। किनभने प्रपोजल भनेको त तपाईले काम गर्नुभन्दा अगाडि म यसरी काम गर्छु है भनेर लेखेको डकुमेन्ट हो भने रिपोर्ट भनेको मैले काम यसरी गरे है भनेर तयार पारेको डकुमेन्ट हो। त्यही भएर त्यो टेन्समा चाहिँ के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ है।
अब स्ट्रक्चर अफ रिपोर्टमै अब मैले अलिकति बढी फोकस्ड हुन चाहेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा लिटरेचर रिभ्यू छ। अब म्याक्सिमम चाहिँ यो अलिकति सुरुमा चाहिँ यो रिसर्चमा चाहिँ अलिकति गाह्रो कुरा चाहिँ यही आउँछ। त्यही भएर रिसर्च अथवा चाहिँ थेसिस रिपोर्ट अथवा प्रोजेक्ट रिपोर्टको कुरा गर्दाखेरि चाहिँ यो लिटरेचर रिभ्यू भन्ने टर्म चाहिँ के भएर आउँछ त सँगै जोडिएर आउँछ। त्यही भएर चाहिँ लिटरेचर रिभ्यूमा अलिकति बढी फोकस गर्न खोजेको। पहिला लिटरेचर रिभ्यू अथवा लिटरेचर कहाँबाट खोज्ने हैन समस्या त्यो आउँछ। अब त्यसको लागि सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि scholar.google.com अथवा गुगल स्कलर भनेर तपाईले गुगलमा सर्च गर्नुभयो भने एउटा वेबसाइट खुल्छ हैन। त्यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त आफुलाई चाहेको आर्टिकलहरु सर्च गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले किवर्ड युज गर्नुपर्छ। ठ्याक्कै तपाईलाई अब आर्टिकलकै नाम थाहा हुन्छ भन्ने जरुरी छैन। तपाईले कुनै एउटा किवर्ड दिनुभयो भने उले त्योसँग एसोसिएटेड नम्बर अफ लिस्ट अफ आर्टिकल्स चाहिँ दिन्छ। त्यस्तै गरी अब यदि साइन्स एन्ड टेक्नोलोजीको तिरको मान्छे हुनुहुन्छ भने अब हामीले चाहिँ sciencedirect.com भनेर युज गर्न सक्ने भयौं। त्यसबाट पनि हामीले के गर्न सक्छौं त धेरैवटा लिटरेचर भेट्न सक्छौं। तर भेटिएका लिटरेचरहरुको जस्तो मैले स्याम्पल देखाए हैन। यो भनेको अब म ट्रान्सपोर्टेसन इन्जिनियरिङ तिर भएकोले गर्दाखेरि यो एक्जाम्पल पनि ट्रान्सपोर्टेसन इन्जिनियरिङको दिन खोजे हो। यसरी मैले जुन अब तपाईहरुले आफुलाई चाहिएको जस्तो आर्टिकल खोज्नु होला। अब मैले चाहिँ यसरी आर्टिकल खोजे। यसरी आर्टिकल खोज्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु सबै आर्टिकल चाहिँ फ्रीली अवेलेबल हुँदैन। यहाँ हेर्नुभयो भने एसएस फुल टेक्स्ट भनेर लेखेको छ या यो आर्टिकलमा हेर्नु भने गेट एक्सेस भनेर लेखेको छ हैन। त्यही भएर अब यो समस्या चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ अब पैसा तिरेर किन्ने भन्ने जस्तो कुराहरु हुन्छन् है। त्यही भएर चाहिँ हरेक आर्टिकलमा यसरी पब्लिश भएका यो गुगल स्कलरमा पब्लिश भएको आर्टिकल त्यसपछि साइन्स डिरेक्टमा भएको आर्टिकलहरुमा यदि खोजेर हेर्नुहुन्छ भने त्यनेरी एउटा DOI नम्बर भनेर दिएको हुन्छ हेर्नु है। त्यो त्यसको लागि चाहिँ अब यो सोलुसन चाहिँ के हो त पैसा नतिर्ने सोलुसन चाहिँ के छ त भन्दाखेरि SCI हब साइ हब भन्ने छ। अब यसको पहिला URL चाहिँ scihub.tw भन्ने थियो। अहिले चाहिँ अब चेन्ज भएर यस्तो भएको रहेछ हैन। अब यहाँबाट चाहिँ तपाईले के गर्नुहुन्छ भने यो खोल्नुभयो भने एउटा यस्तो स्क्रिन आउँछ। यो स्क्रिनमा चाहिँ DOI भनेर माग्छ। अब त्यो DOI मा हेर्नुभयो भने हरेक रिसर्च आर्टिकलमा यसरी DOI भनेर लेखिएको हुन्छ। त्यो कपी गरेर यहाँ पेस्ट गरेर ओपन गरिदिनु भयो भने तपाईले के गर्न सक्नुहुन्छ त आफुलाई चाहेको आर्टिकल चाहिँ के गर्न सक्नुहुन्छ खोजेर हेर्न सक्नुहुन्छ। यो कुरा म फेरि अन्तिममा तपाईहरुलाई गरेर पनि देखाउँला। त्यसो गरेर भने तपाईहरुले यो लिटरेचर रिभ्यू अथवा चाहिँ चाहिएको लिटरेचर चाहिँ कसरी सर्च गर्ने भन्ने कुरा चाहिँ यो है। तपाईले अब जस्तो कहिलेकाहीँ के भइरहन्छ भने खोजेको एउटा कुरा भइरहन्छ तर ठ्याक्कै त्यो कुरा भेटिरा हुँदैन। त्योसँग मिल्दो जुल्दो कुराहरु चाहिँ भेटिरा हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यही मिल्दो जुल्दो कुरा चाहिँ सबैभन्दा सुरुमा खोज्ने हैन। त्यो मिल्दो जुल्दो कुरा आफुलाई चाहिएको पनि हुन सक्छ नचाहिएको पनि हुन सक्छ। तर हामीलाई चाहिएको कुरा चाहिँ त्यो मिल्दो जुल्दो कुराको कहाँ हुन सक्छ भन्दाखेरि रेफरेन्सेसमा हुन सक्छ। किन भन्दाखेरि उले त नम्बर अफ रेफरेन्सेस तयार पारेको हुन्छ नि त त्यो रिसर्च गरुन्जेल। त्यही भएर त्यो रेफरेन्सेसबाट चाहिँ के गर्दै जाने हो अब खोज्दै जाने हो। त्यसमा फेरि मिल्दो जुल्दो भेटिन्छ कि अनि त्यसमा कुनै एउटा मिल्दो जुल्दो भेटियो भने फेरि त्यो आर्टिकल खोज्ने हो। अनि त्यो आर्टिकलको फेरि कहाँ जाने हो त रेफरेन्सेसमा जाने हो। त्यसपछि फेरि के खोज्ने हो आफुलाई मिल्दो जुल्दो फेरि त्यो रेफरेन्सेसमा छ कि छैन। यसरी गर्दै जाँदाखेरि चाहिँ एउटा चेन फलो गरेर चाहिँ हामीले के गर्न सकिन्छ त हामीले चाहिएको अथवा हामीले खोजे जस्तो लिटरेचर चाहिँ भेट्न सकिन्छ है। त्यो इन्डिपेन्डेन्ट रूपमा यहाँ आएर किवर्ड सर्च गरेर चाहिँ हामी कहिलेकाहीँ चाहिँ त्यो घुमे मात्रै हुन्छौं। हामीले खोजेको कुरा चाहिँ हामीले पाइरहेका हुन सक्दैनौं। त्यही भएर चाहिँ मेरो सजेसन चाहिँ के हो भन्दाखेरि कुनै एउटा मिल्दो जुल्दो आर्टिकल चाहिँ सबैभन्दा सुरुमा खोज्नु पर्यो र त्यसको रेफरेन्सेसबाट चाहिँ अर्को आर्टिकल त्यसरी चाहिँ हामीले के गर्दै जानु पर्यो स्विच गर्दै जानु पर्यो। त्यो भयो भने चाहिँ हामीले खोजेको कुरा चाहिँ पाउन सक्छौं भन्ने कुरा हो। र त्यसपछि अलिकति बुझ्न गाह्रो भन्ने कुरा छ यो एपेन्डिक्स भन्ने। यो एपेन्डिक्स भनेर तपाईले रिपोर्टको अन्तिममा राख्नुभयो भने त्यो कन्टेन्टले चाहिँ केसँग सम्बन्ध राखेको हुनुपर्छ तपाईको रिपोर्टमा भएको मेन बडीसँग चाहिँ सम्बन्ध राखेको हुनुपर्छ। ठीक छ। सिधै रिपोर्टमा केही पनि नभएको कुरा चाहिँ मेन बडीमा केही पनि नभएको कुरा चाहिँ सिधै एपेन्डिक्समा ल्याएर राख्न पाइदैन। त्यो भनेको चाहिँ एपेन्डिक्स होइन। ठीक छ। त्यसको एसोसिएसन चाहिँ कहाँ हुनुपर्छ त मेन बडीमा चाहिँ हुनुपर्छ है। तर यदि एसोसिएसन छैन हैन दुईटा बीचमा छैन तर यो मटेरियल पनि रिफर गर्नु है भनेर चाहिँ तपाईले राख्दिनु भयो भने त्यसलाई चाहिँ हामीले के भनेर राख्छौं त एनेक्स भनेर राख्छौं है। यो दुईटा कुरामा फरक छ। अब एपेन्डिक्स हरेक रिपोर्टमा हुन्छ भन्ने जरुरी छैन। एनेक्स पनि हरेक रिपोर्टमा हुन्छ भन्ने जरुरी छैन। यी आवश्यक परेमा राखिने कुराहरु हुन्। त्यसपछि अब राइटिङ अ रिपोर्ट भन्ने कुरा छ। यो भनेको केही हदसम्म के जस्तै नै हो भन्दाखेरि चाहिँ राइटिङ अ प्रपोजल भने जस्तै नै हो।
तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रपोजल लेख्न चाहिँ अलिकति सुरुमा हामीलाई गाह्रो हुन्छ, किनभने हामीलाई चाहिँ पहिला समस्या आएपछि हामीले आइडिया जेनेरेट गर्न टाइम लाग्छ। त्यो आइडिया जेनेरेट भइसकेपछि पनि कसरी गर्ने भन्ने टुङ्गो लाग्न गाह्रो छ, मेथोडोलोजी टुङ्गो लाग्न गाह्रो छ। तर जब मेथोडोलोजी फाइनल हुन्छ, म यसरी नै अघि बढ्छु, यही कुराले चाहिँ मलाई समाधानसम्म पुर्याउँछ भन्ने जब टुङ्गो लागिसक्छ, त्यो अवस्थामा हामीले काम सम्पन्न गर्ने भयौँ। काम सम्पन्न भइसकेपछि हामीलाई के गाह्रो भएन, रिपोर्ट लेख्न गाह्रो भएन। किन? त्यो काम त आफैले गरेको हो नि त। आफैले गरिसकेको कामलाई बस हामीले के गर्नुपर्ने छ, डकुमेन्टेसन गर्ने त हो नि, होइन? त्यही भएर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरुमा रिपोर्ट कसको लागि लेख्दैछु त्यो कुरा जहिले पनि इम्पोर्टेन्ट नै भयो। प्रपोजलमा पनि यो कुरा थियो, नो योर अडियन्स भन्ने कुरा जहिले पनि इम्पोर्टेन्ट भयो। अब आइडेन्टिफाई द प्रब्लम भन्ने कुरा चाहिँ प्रपोजलमा भएको कुरा हो, रिपोर्टमा के गर्नु परेन, प्रब्लम आइडेन्टिफाई गरिराख्नु परेन। किन? प्रब्लम अलरेडी आइडेन्टिफाइड भइसकेको छ, त्यो कसरी सोल्युसन हुन्छ भन्ने कुरा पनि टुङ्गो लागिसकेको छ। त्यही भएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ आइडेन्टिफाई द प्रब्लम भन्ने कुरालाई मैले त्यही भएर यो काटिदिएको हो। त्यसपछि प्रिभियस वर्क्स, त्यो कुरा हामीले हेर्नै पर्ने हुन्छ, किन भन्दाखेरि लिटरेचर रिभ्यू नगरिकन पहिला चाहिँ कहाँसम्म काम भएको छ भन्ने कुरा टुङ्गो नलागिकन फेरि त्यही काम गर्नुमा कुनै अर्थ छैन, होइन? किनभने यहाँनिर पनि त्यही कुरा हो, हिजो पनि मैले भनेको थिएँ, त्यो वर्क इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। जब तपाईँले गरेको काम अथवा मेहनतले केही कुरा रिजल्ट गर्दैन भने त्यसलाई वर्क भन्नुको कुनै तुक छैन, है? त्यही भएर पहिल्यै गरिसकेको कामलाई दोहोऱ्याएर केही अर्थ छैन। उसले कहाँसम्म गरेको छ बरु त्यहाँबाट कन्टिन्यू गर्न सकिन्छ। त्यही भएर पनि हामीले अरूले पहिला त्यस्तै क्षेत्रमा गरेको काम हेर्नु अथवा रिभ्यू गर्नु जरुरी छ। अब बी पर्सुएसिभ भन्ने कुरा चाहिँ यो भनेको फन्डिङ प्रपोजलको लागि थियो, होइन? तर अब रिपोर्ट तयार पार्दाखेरि यो त्यस्तो इम्पोर्टेन्ट पार्ट हो भएर आउँदैन। इम्प्रेसिभ चाहिँ हुनुपर्छ, रिपोर्ट अपिलिङ चाहिँ हुनुपर्छ, तर पर्सुएसिभ भन्ने कुरा चाहिँ त्यस्तो ठुलो अर्थ राख्दैन, किनभने यसमा चाहिँ के पनि हुन सक्नुपर्छ, कुनै कुरा क्रिटिसाइज गर्न पनि सक्नुपर्ने हुनसक्छ। किनभने तपाईँले सम्बन्धित निकायलाई के गर्नुपर्ने हुन्छ त, रिकमेन्ड गर्नुपर्ने कुरा हुन्छ, यो कुरा चाहिँ फ्लड छ अथवा यहाँ चाहिँ अप्ठ्याराहरू छन्, यो कुरा सुधार गरिएन भने चाहिँ समस्या आउन सक्छ, होइन? त्यही भएर चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ बी पर्सुएसिभ भन्ने कुरा चाहिँ रिपोर्टमा त्यस्तो अर्थ नराख्न पनि सक्छ। अब टेक्निकल्ली डिटेल र करेक्ट चाहिँ हुन जरुरी छ। यो प्रपोजल लेख्दा होस् चाहे रिपोर्ट लेख्दा होस्, तपाईँले जे कुरा लेखिराख्नु भएको छ त्यसको लागि जिम्मेवार को हो त भन्दाखेरि तपाईँ हो, होइन? त्यही भएर तपाईँले युज गर्ने सोर्सेसहरू के हुनुपर्छ, जेन्युइन हुनुपर्छ, र तपाईँले युज गरेको डाटा, फ्याक्ट्सहरू कुरा अथवा इलिस्ट्रेसन्सहरू चाहिँ के हुनुपर्छ त भन्दाखेरि करेक्ट हुनुपर्छ भन्ने कुरा हो। र त्यसपछि तपाईँले आफ्नो मेथोडोलोजी के छ भन्ने कुरा चाहिँ क्लियरली स्टेट गर्नुपर्छ। अब कन्फिडेन्ट छु भन्ने कुरा चाहिँ रिपोर्टमा फेरि लेखिराख्न पर्छ भन्ने जरुरी छैन, किनभने म यो मेथोडोलोजीमा कन्फिडेन्ट छु भन्ने कुरा चाहिँ केमा मेन्सन गर्नुपर्छ, प्रपोजलमा मेन्सन गर्नुपर्छ। किनभने तपाईँले त्यो प्रपोजल त सुरुमा के गराउनुपर्छ, एप्रुभ गराउनुपर्छ नि त। त्यही भएर अर्को जसले चाहिँ तपाईँलाई त्यो काम दिइरहेछ अथवा जसको लागि तपाईँलाई काम गर्न खोजिराख्नु भएको छ, यदि त्यो मान्छे नै एस्योर्ड छैन भने तपाईँले के गर्न पाउनुहुन्न, त्यो काम नै गर्न नपाउने सिचुएसन पनि हुनसक्छ। त्यही भएर चाहिँ कन्फिडेन्स भन्ने कुरा चाहिँ अथवा म यो मेथोडोलोजीमा कन्फिडेन्ट छु, यो मेथोडोलोजीले चाहिँ यो प्रब्लमलाई सोल्युसनसम्म पुर्याउन सक्छ भन्ने कुरा चाहिँ तपाईँले प्रपोजलमा देखाउन पर्छ। र त्यो तपाईँले युज गरेको मेथोडोलोजी चाहिँ मैले यो मेथोडोलोजी युज गरेर चाहिँ म सोल्युसनसम्म पुगेको हो है भन्ने कुरा चाहिँ क्लियरली केमा लेखिदिनुपर्छ त, रिपोर्टमा लेखिदिनुपर्छ, ताकि त्यस्तै काम कुनै अर्को सेक्टरमा अथवा कुनै अर्को ठाउँमा कसैले गर्न चाहन्छ भने उसले के गर्न सकोस्, सजिलै बुझ्न सकोस्, यस्तो गरेर चाहिँ यस्तो खालको समस्या चाहिँ हल गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी छ। र त्यसपछि रिपोर्ट एकदमै छोटो अथवा एकदमै लामो भन्ने कुरा चाहिँ एकदम क्वालिटेटिभ मेजर हो, कतिलाई छोटो भन्ने कतिलाई लामो भन्ने कुरा। त्यही भएर तपाईँले आफ्नो कन्टेन्ट लेख्नुहोस्, त्यसपछि सिद्ध्याइदिनुहोस्, होइन? त्यो तपाईँको अनावश्यक रिडन्डेन्ट कुराहरू एउटै कुरा दुरै तेह्रै लेखेर फेरि हामीले चाहिँ रिपोर्ट तयार पारेको चाहिँ मजा आउँदैन भन्ने कुरा हो। अब यो बेलामा चाहिँ हामीले के थाहा पाउनुपर्छ भने तपाईँको रिपोर्टको स्ट्रक्चर के हो, अथवा तपाईँले हरेक एलिमेन्ट अथवा टेबल अफ कन्टेन्टका हरेक पार्टलाई अथवा कम्पोनेन्टलाई चाहिँ कसरी चाहिँ लिङ्क गर्न खोज्दै हुनुहुन्छ, त्यो तपाईँले सुरुमै सोच्नुपर्छ। जब कन्टेन्ट लेख्न सुरु गर्नुहुन्छ त्यतिखेर तपाईँले के बुझिसक्नुपर्छ भने म रिपोर्टलाई चाहिँ यसरी अर्गनाइज गर्न खोज्दैछु है, सुरुमा चाहिँ म यो राख्छु, त्यसपछि यो राख्छु, त्यसपछि यसरी चाहिँ लिङ्क गराउँदै जान्छु भन्ने कुरा चाहिँ
केमा जरुरी छ भन्दाखेरि रिपोर्टमा जरुरी छ। त्यही भएर तपाईको एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईको स्ट्रक्चर अथवा तपाईले रिपोर्टलाई चाहिँ कसरी अर्गनाइज गर्न खोज्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ एकदम अर्थ राख्छ भन्ने कुरा भयो। र त्यसपछि त्यो फ्लो के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ। जस्तो इन्ट्रोडक्सन भन्ने कुरा अथवा प्रोब्लम स्टेटमेन्ट भन्ने कुरा अन्तिममा राखेर सोलुसन पछि मेथोडोलोजी राखेर त्यसरी चाहिँ रिपोर्टको फ्लो कहिले पनि मेन्टेन हुन सक्दैन। त्यो फ्लो पनि के गर्नुपर्छ मेन्टेन गर्नुपर्छ। अथवा तपाईले जब आफ्नो रिपोर्टको स्ट्रक्चर चाहिँ म यसरी जान्छु भनेर थाहा पाउनुहुन्छ अथवा म मेरो रिपोर्टलाई यसरी अर्गनाइज गर्छु भनेर थाहा पाउनुहुन्छ त्यतिखेर फ्लो मेन्टेन गर्ने कुरा त्योसँग जोडिएर नै आउँछ। र त्यसपछि कसरी युज गर्नु पर्यो भने हेडिङ्स र सब हेडिङ्सको रूपमा युज गर्नु पर्यो। जस्तो कहिलेकाहीँ के हुन्छ भने इन्ट्रोडक्सन हुन्छ, इन्ट्रोडक्सन भित्र के हुन्छ प्रोब्लम स्टेटमेन्ट होला अथवा ब्याकग्राउन्ड होला अथवा अब्जेक्टिभ होला हैन, रिसर्च अब्जेक्टिभ रिसर्च क्वेसन भनेर हुन्छ। अब तपाईले चाहिँ के गर्नु पर्यो भने यदि इन्ट्रोडक्सनलाई 1 भनेर लेख्नु पर्यो भने त्यो भित्रको ब्याकग्राउन्डलाई 1.1 हैन, त्यसपछिको रिसर्च अब्जेक्टिभ अथवा प्रोब्लम स्टेटमेन्टलाई 1.2, रिसर्च क्वेसनलाई 1.3, रिसर्च अब्जेक्टिभलाई 1.4 हैन। जुन एउटै हेडिङ भित्र धेरैवटा कम्पोनेन्ट यदि समावेश गर्न सकिन्छ भने तिनीहरूलाई सब हेडिङ बनाएर रिपोर्ट तयार गरेको राम्रो। कहिलेकाहीँ कस्तो पनि चलन हुन्छ भने इन्ट्रोडक्सन 1 लेखिदिने, त्यसपछि इन्ट्रोडक्सनमै राख्न मिल्ने कुरालाई छुट्टै बनाएर हामीले 2 लेखिदिएर हुन्छौँ। त्यस्तै गरी रिसर्च अब्जेक्टिभलाई 3 भनेर लेखिदिएर हुन्छौँ। त्यस्तोले हाम्रो रिपोर्टको एपियरेन्स अथवा चाहिँ लुक्सलाई चाहिँ अलिकति नराम्रो बनाउँछ भन्ने मात्रै कुरा हो। त्यही भएर हेडिङ्स सब हेडिङ्स तरिकाले नै रिपोर्ट तयार गरेको राम्रो। र रिपोर्ट तयार गर्दा अर्को कुरा एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि क्रस रिफरेन्सिङ हो। क्रस रिफरेन्सिङ भनेको चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ हामीले फिगर बनाउँछौँ अनि एज सोन इन द फिगर एगो भनेर लेख्नु भन्दा पनि फिगर 4.3 भनेर लेख्नु भएको छ भने यदि त्यो फिगरको क्याप्सनहरू एकदम इम्पोर्टेन्ट हुन्छन्, चाहे त्यो चार्टमा होस्, फिगरमा होस्, टेबलमा होस्, रिपोर्ट बनाउँदाखेरि त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। त्यो कुराहरू लेख्दाखेरि चाहिँ एज सोन इन फिगर 4.3, एज सोन इन टेबल 4.3 भनेर लेखेको चाहिँ राम्रो हुन्छ। अनि यो क्रस रिफरेन्सिङ भनेको तपाईले अब यो वर्ड प्रोसेसिङ डकुमेन्ट्स मानिलियो माइक्रोसफ्ट वर्डहरू सफ्टवेयरहरू युज गर्नुभयो भने त्यसमा इजिली अभाइलेबल छ यो क्रस रिफरेन्सिङ भन्ने टुल, जसले चाहिँ के गर्न सजिलो बनाउँछ त तपाईले क्रस रिफरेन्सिङ दिनको लागि सजिलो बनाउँछ। यदि तपाईले क्रस रिफरेन्सिङ दिनुभयो भने तपाईले त्यहाँ क्लिक गर्दाखेरि तपाईलाई कहाँ पुर्याइदिन्छ त आफूले खोजेको ठाउँमा पुर्याइदिन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मानिलियो इन्ट्रोडक्सनमा पनि मैले केही कुरा लेखेको हुन्छु अनि मलाई त्यो इन्ट्रोडक्सनसँग त्यो कुरा लिङ्क गरिदिनु पर्ने हुनसक्छ, अथवा मैले इन्ट्रोडक्सनमा राखेको टेबललाई चाहिँ मैले लास्टमा कन्क्लुजनमा गएर लिङ्क गरिदिनु पर्ने हुनसक्छ। त्यो अवस्थामा चाहिँ फेरि मैले इन्ट्रोडक्सनसम्म स्क्रोल गरेर जानुको साटो मैले यदि क्रस रिफरेन्सिङ युज गरिदिएँ भने मैले एक क्लिकमा कहाँ पुर्याइदिन्छ त मैले खोजेको ठाउँ अथवा मैले जुन टेबल मेन्सन गर्न खोजेको छु अथवा मैले जुन फिगर मेन्सन गर्न खोजेको छु त्यससँग पुर्याइदिन्छ हैन। सबै डकुमेन्ट अब तपाईले सबै डकुमेन्ट त हार्ड कपीमै पढ्नुहुन्छ भन्ने जरुरी छैन। अहिले त अब सफ्ट कपी अथवा इलेक्ट्रोनिक्सको जमाना छ। त्यो अवस्थामा चाहिँ तपाईले चाहिँ डिजिटल डकुमेन्टहरू त्यसरी पनि हेर्नु पर्ने हुनसक्छ। त्यही भएर क्रस रिफरेन्सिङ चाहिँ के हो त भन्दाखेरि रिपोर्टलाई राम्रो बनाउने अर्को एउटा टुल हो। प्राय अहिले जुनसुकै रिपोर्टमा पनि हेर्नुभयो भने क्रस रिफरेन्सिङ युज गरेकै हुन्छ। त्यसपछि अब जुन कुरा चाहिँ प्रपोजलमा लेखिन्थ्यो म यति दिनमा सक्थे, यति बजेट भगमा सक्थे हैन, यो गरिसकेपछि यति फाइदा हुन्छ अथवा चाहिँ यो काम गर्न सकिन्छ भन्ने कुरा जुन एक्सपिरियन्स देखाउनु पर्थ्यो त्यो कुरा अब रिपोर्टमा नदेखाए पनि भयो। किन भन्दाखेरि त्यो कुरा के भइसक्यो, काम सकिसक्यो। तर तपाईले रिपोर्टबाट आएको आउटकमहरूलाई चाहिँ लेख्न चाहिँ के गर्नु हुँदैन, छुटाउनु हुँदैन भन्ने कुरा हो। यदि डोनर एजेन्सीको फन्डिङमा चाहिँ रिपोर्ट तयार पारिएको छ भने कुनै पनि डोनर कम्पनीले चाहिँ के गर्न लाउन सक्छ भन्दाखेरि चाहिँ यो काम यतिमा सकेको हो भन्ने कुरा र त्यसपछि यो रिपोर्ट तयार गर्न अथवा यो काम गर्नको लागि यति खर्च लागेको छ भन्ने कुरा चाहिँ कहीँ न कहीँ लेखेको पनि हुन सक्छ। त्यो पार्ट भनेको छुट्टै सेक्सन शेड्युल अथवा टाइम शेड्युल अथवा बजेट भनेर नलेखेको हुन सक्छ। त्यो कुरा त्यो इन्ट्रोडक्सन जेनरल इन्ट्रोडक्सनमा राखिएको पनि हुन सक्छ। र त्यसपछि के हुनु पर्यो त रिपोर्ट ग्रामेटिकल्ली करेक्ट हुनु पर्यो अथवा ग्रामेटिकल एरर्सहरू हुन भएन। र रिपोर्ट एकचोटि तयार पारिसकेपछि एउटा बल्की डकुमेन्ट बन्छ र त्यो बल्ल बनाइसके भन्ने एउटा जुन राहत फिल हुन्छ त्यो भइसकेपछि चाहिँ त्यतिमै ढुक्क भनेर बस्न पाइँदैन। के गर्नुपर्छ त त्यसलाई दोहोऱ्याइ तेह्रै फेरि हेरिराख्नुपर्छ। दोहोऱ्याइ तेह्रै हेर्नलाई गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ एउटै कुराहरू हामीले धेरै ठाउँ लेखिरहेको हुन सक्छौँ, कहिलेकाहीँ क्रस रिफरेन्सिङको कुराहरू बिग्रिरहेको हुनसक्छ, कहिलेकाहीँ स्पेलिङमै पनि मिस्टेक भएको हुनसक्छ जुन हामीले चाहिँ हेर्न देखेका हुँदैनौँ हैन। त्यो अवस्थामा
कहिलेकाहीँ चाहिँ हामी चाहिँ एकदम मोनोटोनस भइन्छ, त्यो अवस्थामा चाहिँ रिपोर्ट कोही अर्कालाई पढ्न दियो भने उसले झन् के भेटाइदिन सक्ने सम्भावना हुन्छ, गल्तीहरू भेटाइदिन सक्ने सम्भावना हुन्छ। त्यही भएर यदि रिपोर्ट कन्फिडेन्सियल टाइपको छैन भने कोही अर्को मान्छेलाई पनि के गर्न लाउन सकिन्छ, प्रुफ रिडिङको लागि दिन सकिन्छ। त्यो भयो भने चाहिँ हाम्रो गल्तीहरू चाहिँ कहाँ छ त, के छ त भनेर चाहिँ हामीले के गर्न सक्छौँ, सजिलै पत्ता लगाउन सक्छौँ र रिपोर्ट के गर्न सकिन्छ त, सुधार्न सकिन्छ भन्ने कुरा हो। यो भनेको चाहिँ रिपोर्ट राइटिङका जेनरल कुराहरू के कुरा ख्याल गर्नुपर्छ भन्ने कुराहरूलाई सामान्यतया यसो बुलेट वेमा देखाएको मात्र हो। र त्यसपछि फर्मेट भन्ने कुरा चाहिँ अब हरेक इन्स्टिट्युसनको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नै सेट अफ गाइडलाइन्सहरू हुन सक्छन्। जस्तै कतिले टाइम्स न्यू रोमनको 12 फन्ट नै सजेस्ट गर्छ, कसैले जुनै फन्ट भए पनि साइड चाहिँ 12 मात्रै भनेर सजेस्ट गर्न सक्छ, अथवा कसैले हेडिङको लागि यति फन्ट राख्नुहोस् त्यसपछि बडीको लागि अर्कै फन्ट राख्नुहोस् भन्ने कुरा हुन सक्छ। पेज नम्बरिङका स्टाइलहरू फरक हुन सक्छन्, रिफरेन्सेसका स्टाइलहरू फरक हुन सक्छन्, साइटेसनका तरिकाहरू फरक हुन सक्छन्। कसैले M% युज गर भन्न सक्छ, कसैले एन्ड नै लेख्नुपर्छ भनेर भन्न सक्छ हैन। टेबल अफ कन्टेन्ट्सका कुराहरू, यो सबै कुराहरू चाहिँ हरेक इन्स्टिट्युसनले चाहिँ के गर्न सक्छ त भन्दाखेरि चाहिँ यस्तै खालको रिपोर्ट चाहिँ बनाउनु होला है भनेर त्यसरी तोकेको पनि हुन सक्छ है। अब केमा चाहिँ डिपेन्ड गर्छ त भन्दाखेरि तपाईँ कस्तो अडियन्सको लागि चाहिँ रिपोर्ट तयार गर्दै हुनुहुन्छ। यदि रिपोर्ट तयार गर्दै हुनुहुन्छ साधारण मान्छे, जो मान्छेले पनि बुझ्न सक्ने, जो मान्छेले पनि हेर्न सक्ने भने त्यो अवस्थामा तपाईँले एकदम सरल भाषाको रिपोर्ट तयार गर्नु पर्यो हैन। त्यो ल्याङ्ग्वेजमा पनि अलिकति ख्याल गर्नुपर्छ, भोकाबुलरी युज गर्दाखेरि कस्तो खालको युज गर्ने भन्ने कुरा। र यदि कुनै स्पेसिफाइड पर्पजको लागि रिपोर्ट बनाउँदै हुनुहुन्छ, जस्तो इन्जिनियरिङको कुनै एउटा रिपोर्ट छ भने त्यो कुरा चाहिँ कसले बुझ्छ त भन्दाखेरि त्यो फिल्डमा अथवा त्यो सेक्टरमा काम गरेको इन्जिनियरले चाहिँ बुझ्छ भन्ने हिसाबले रिपोर्ट तयार पारिन्छ। त्यो जरुरी छैन कि एक आम साधारण मान्छेले चाहिँ त्यो रिपोर्ट बुझोस् हैन। त्यही भएर अडियन्सले चाहिँ हामीले रिपोर्ट कस्तो बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो टार्गेटेड अडियन्स अथवा जसको लागि रिपोर्ट बनाइएको हो त्यसले पनि बुझ्ने गरी चाहिँ के गर्नुपर्छ त, रिपोर्ट बनाउनुपर्छ भन्ने कुरा हो। त्यसमा पनि त्यसले पनि केलाई निर्धारण गर्छ, रिपोर्टको फर्मेटलाई निर्धारण गर्छ भन्ने कुरा हो है। अर्को भनेको चाहिँ पर्पज अफ द रिपोर्ट भन्ने छ। पर्पज अफ द रिपोर्ट भनेको चाहिँ के उद्देश्यले चाहिँ रिपोर्ट बनाइएको, हामीले चाहिँ कन्टेन्टहरू त्यही अनुसारले राख्छौँ हैन। जब रिपोर्टको पर्पज हामीले रिपोर्टमा मेन्सन गरिसक्छौँ तब हामी रिपोर्ट के गर्छौँ, टुङ्ग्याउँछौँ। हामीले चाहिँ लेन्थले चाहिँ खासै भ्यालु राख्छ भन्ने हिसाबमा हामी जान हुँदैन भन्ने कुरा हो। अब कुनै रिपोर्ट ब्रिफ रिपोर्ट हुन सक्छ, समरी रिपोर्ट हुन सक्छ, कुनै रिपोर्ट डिटेल रिपोर्ट हुन सक्छ। त्यसले चाहिँ त्यसको रिपोर्टको भोल्युम अथवा रिपोर्टको साइजमा चाहिँ के गर्छ त, फरक पार्छ भन्ने कुरा हो। र कस्तो इन्फर्मेसन चाहिँ हामीले चाहिँ दिन चाहिरहेछौँ त हैन, कुन इन्फर्मेसन चाहिँ हामीले बाँड्न चाहिरहेछौँ, त्यो कुराले पनि के गर्छ त भन्दाखेरि हामीले रिपोर्ट कस्तो बनाउँदैछौँ भन्ने कुरालाई फरक पार्छ। र जेनरल टेबल अफ कन्टेन्ट्सको रिपोर्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कभर पेज, जुन कुरा प्रपोजलमा हामीले कभर पेज भनेर लेखिराख्दैनौँ त्यो कुरा चाहिँ हामी केमा लेख्छौँ त भन्दाखेरि चाहिँ रिपोर्टमा लेख्छौँ। त्यो भनेको कभर पेज भनेको टाइटल पेजकै कन्टेन्ट सरह हुन्छ, तर रिपोर्ट बनाउँदाखेरि हामीले के गर्छौँ त, कहिलेकाहीँ बाहिरपट्टि एउटा एक्स्ट्रा मोटो खालको बाइन्डिङ गरेको हुन सक्छौँ हैन। त्यही टाइटल पेजकै रेप्लिकेसन जस्तै नै हो, तर त्यसलाई हामीले केमा दिन्छौँ, हार्ड कभर जस्तो बनाउँछौँ, बुकको कभर जस्तो हो हैन। यदि बुकको कभर हेर्नुभयो भने फर्स्ट पेजमा जे छ भित्रपट्टि पनि एउटा पेज प्रायः जस्तो सिमिलर हुन्छ, त्यो भनेको कभर पेज र टाइटल पेज जस्ता कुरा भयो। टाइटल पेजमा पनि के हुन्छ भने त्यो रिपोर्टको टाइटल हुन्छ, कहिले बनाएको हुन्छ, कसले सबमिट गरेको हुन्छ, केको लागि सबमिट गरेको हुन्छ, र त्यसपछि डेट हैन। यी कुराहरू चाहिँ हामीले केमा मेन्सन गर्छौँ, कभर पेजमा पनि मेन्सन गर्छौँ, टाइटल पेजमा पनि मेन्सन गर्छौँ। त्यसपछि एक्नोलेजमेन्ट भनेको कुनै पनि काम सम्पन्न गर्दाखेरि चाहिँ तपाईँले आफ्नो एकल प्रयासले मात्र पनि त्यो काम सम्पन्न नभएको हुन सक्छ। त्यही भएर तपाईँले चाहिँ कसलाई चाहिँ धन्यवाद दिनुपर्ने हो अथवा तपाईँले कसलाई चाहिँ एक्नोलेज गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ केमा मेन्सन गरिदिनुहुन्छ त, एक्नोलेजमेन्टमा मेन्सन गरिदिनुहुन्छ भन्ने कुरा भयो। अब तपाईँको त्यो रिपोर्ट सबै पढ्छन् भन्ने जरुरी छैन, त्यही भएर कतिले के पढ्छन् त, त्यो एब्स्ट्राक्ट र एक्जिक्युटिभ समरी पढ्छन् हैन। अब त्यो चाहिँ उनीहरूको निड अनुसार छ भने उनीहरू रिपोर्ट अथवा फुल रिपोर्ट पढ्ने भए, होइन भने चाहिँ त्यसबाट उनीहरूले चाहिँ के बुझ्न सक्छन् भन्दाखेरि चाहिँ यो रिपोर्टमा के छ, यो रिपोर्ट कसले गरेको, के पर्पजको लागि गरेको, कसरी गरेको, र यो रिपोर्टले के रिजल्ट ल्यायो हैन। त्यो सम्पूर्ण WH क्वेसनहरू चाहिँ केमा एन्सर भएको हुन्छ त भन्दाखेरि एब्स्ट्राक्ट अथवा एक्जिक्युटिभ समरीमा हैन। हाउ, वेन, वेयर, वाट अनि वाइ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ केमा पाउनु पर्यो, त्यसको एन्सर चाहिँ एब्स्ट्राक्ट अथवा एक्जिक्युटिभ समरीमा पाउनु पर्यो भन्ने कुरा हो। र त्यसपछि टेबल अफ कन्टेन्ट्सहरू तयार पार्छौँ, र
र त्यसपछि ब्याकग्राउन्ड र इन्ट्रोडक्सन। यो ब्याकग्राउन्ड र इन्ट्रोडक्सन भनेको चाहिँ समस्या के थियो र त्यो समस्याको बारेमा अलिकति डिस्क्राइब गर्नु पर्यो। त्यो समस्यालाई एक पहिलो कुरो के हो भने यो समस्या हो भनेरै प्रमाणित गर्नुपर्छ के। किन भन्दाखेरि तपाईले त्यो समस्यालाई समस्या भनेर प्रमाणित गर्न सक्नु भएन भने तपाईले सोलुसन के को लागि निकालेको भन्ने कुराले अर्थ राख्दैन अथवा त्यो क्वेशन रेज हुन्छ। त्यही भएर त्यो प्रब्लम स्टेटमेन्ट चाहिँ के गर्नुपर्छ त क्ल्यारिफाई गर्नुपर्छ। त्यो कुरा हामीले केमा लेख्छौँ ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सनमा लेख्छौँ। त्यसपछि त्यसको लागि हामीले रिसर्च अब्जेक्टिभहरु तयार पार्छौँ हैन अथवा अब्जेक्टिभहरु तयार पार्छौँ। हामीले के काम गरेर चाहिँ त्यो समस्याको चाहिँ के गर्न सक्छौँ त हल गर्न सक्छौँ भन्ने कुराहरु। र यदि कसैले त्यही काम गरिसकेको छ भने त्यही लिटरेचर रिभ्यूलाई चाहिँ हामीले के गर्ने हो कम्पाइल गरेर राख्ने हो। र त्यसपछि हामीले कुन कुन स्टेप फलो गरेर हामी चाहिँ गन्तव्यमा पुग्यौं भन्ने कुरालाई मेथोडोलोजीमा राख्नु पर्यो। र यदि तपाईको रिपोर्ट चाहिँ रिपोर्टमा अथवा तपाईले गरेको काममा डाटा एनालाइसिसको पोर्सन छ हैन, जस्तो तपाईले एक्सेल चलाएर गर्नुभएको होला अथवा चाहिँ न्युमरस क्याल्कुलेसन्सहरु इन्भल्भ छन् होला हैन। त्यो अवस्थामा चाहिँ तपाईले के गर्नुपर्छ त त्यो डाटा एनालाइसिसको पोर्सनलाई पनि के गरिदिनु पर्यो आफ्नो रिपोर्टमा राख्दिनु पर्यो। र रिजल्ट आउटकम्स भनेको चाहिँ तपाईले त्यति काम गरिसकेपछि चाहिँ के कुरा चाहिँ पाउनु भयो त हैन, त्यो आउटकम चाहिँ के हो त भन्ने कुरालाई चाहिँ तपाईले केमा राख्दिनु भयो रिजल्ट आउटकममा राख्दिनु भयो। र त्यसपछि कन्क्लुड गर्नुहुन्छ मैले यति काम गरे र मैले पाएको रिजल्ट चाहिँ यस्तो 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 हो, मैले यसरी काम गरे र मैले पाएको कुरा भनेको यस्तो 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 भनेर तपाईले केमा लेख्दिनुहुन्छ कन्क्लुजनमा लेख्दिनुहुन्छ अथवा कन्क्लुड गर्दिनुहुन्छ। साथसाथै रिकमेन्डेसन के गर्दिनुहुन्छ भने मैले गरेको कामहरुबाट यस्तो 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 कन्क्लुजनहरु भेटे मैले, अब निम्न कुराहरुमा चाहिँ के गर्न सकिन्छ त सुधार गर्न सकिन्छ भनेर तपाईले एउटा रिपोर्ट तयार पार्दिनु भयो भने सम्बन्धित निकायको चाहिँ के गर्न सकिन्छ ध्यानाकर्षण गर्न सकिन्छ। उनीहरुले चाहिँ के गर्छन् त भन्दाखेरि त्यो रिपोर्ट हेरेर ए यस्तो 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 कुरा चाहिँ रहेछ, समस्याहरु यहाँ रहेछन्, त्यसको लागि सजेसनहरु चाहिँ यस्तो यस्तो रहेछ, यदि यो इन्कर्पोरेट गरियो भने अहिले एक्जिस्ट भएको समस्याले चाहिँ के गर्न सकिन्छ होला त निवारण गर्न सकिन्छ होला भनेर चाहिँ त्यो रिकमेन्डेसनबाट चाहिँ के गर्ने हो त कोही कन्सर्न अथोरिटीले चाहिँ थाहा पाउँछ भन्ने कुरा भयो। र त्यस्तै गरी रिकमेन्डेसनले कसलाई पनि अवेयर गराउँछ त कोही तपाई जस्तै रिसर्च गरिरहेको मान्छे अथवा तपाई जस्तै रिपोर्ट तयार गर्न खोजिरहेको मान्छे उसलाई पनि के गर्छ अवेयर गराउँछ। मैले एउटा रिपोर्ट चाहिँ यस्तो निकालेको छु तर मैले यो रिपोर्टमा चाहिँ के कुराहरु चाहिँ छुटाएको हुन सक्छु, त्यो कुराहरुलाई चाहिँ के गर्नु त तिमीले चाहिँ अकोमोडेट गर्नु अथवा इन्कर्पोरेट गर्नु भन्ने कुरा चाहिँ रिकमेन्डेसनमा हुन्छ। त्यो कुराहरु के रिकमेन्डेसनमा राख्ने भन्ने कुरा चाहिँ केही हदसम्म यो लिमिटेशन्स भन्ने कुराले पनि निर्धारण गर्छ। तपाईले गरेको काम सबै क्षेत्रको लागि एप्लिकेबल हुन्छ भन्ने जरुरी छैन। त्यही भएर यो क्षेत्रको लागि चाहिँ मैले गरेको कामले चाहिँ काम गर्दैन है, यो अवस्था आएमा चाहिँ मैले निकालेको सोलुसनले चाहिँ काम गर्दैन है भन्ने कुराहरु चाहिँ लिमिटेशन्समा के गरिदिनु पर्छ लेखिदिनु पर्छ। त्यसपछि रेफरेन्सेस भनेको कुन कुन डकुमेन्ट चाहिँ तपाईले चाहिँ के गर्नुभयो त रिभ्यु गर्नुभयो। तपाईले आफ्नो के तयार पार्दा रिसर्च डकुमेन्ट अथवा रिपोर्ट तयार पार्दाखेरि के कुराको चाहिँ सहायता लिनुभयो, के कुरा हेर्नुभयो भन्ने कुरा चाहिँ रेफरेन्सेसमा राख्नुपर्छ भन्ने कुरा भयो। र त्यसपछि एपेन्डिक्स भन्ने कुरा भयो। एपेन्डिक्स भनेको तपाईले यो मेन रिपोर्ट अथवा रिपोर्टको बडीमा सबै कुरा फिगर चार्ट यदि त्यस्तै कुराहरु धेरै हुन्छन् भने किन चाहिँ मेन बडीमै चाहिँ क्लस्टर बनाउने हैन। त्यही भएर चाहिँ तपाईले के गर्नुहुन्छ त त्यसलाई चाहिँ छुट्याएर कता राख्दिनुहुन्छ त्यस्तै खालको डकुमेन्टहरुलाई एपेन्डिक्समा ल्याएर राख्दिनुहुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौं एपेन्डिक्स भनेर भन्छौं। यी साथसाथै कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो हेर्नुभयो भने यो लिटरेचर रिभ्यू देखि यो लिमिटेसन सम्मको पार्टलाई चाहिँ मैले बडी भनेर लेखेको छु। यो बडी चाहिँ हरेक रिसर्चको के हुन्छ त छुट्टा छुट्टै हुन्छ अथवा यी एलिमेन्टहरु चाहिँ हरेक रिसर्चमा अथवा हरेक रिपोर्टमा इन्क्लुड हुन पनि सक्छन्, कतिपय कुराहरु इन्क्लुडेड नहुन पनि सक्छन्। जस्तो यो डाटा एनालाइसिसको कुराहरु हैन, त्यसपछि अरु कुराहरु त प्राय जसो समावेश गरिएकै हुन्छ तर यहाँ भित्र चाहिँ एलिमेन्टहरु थप घट हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा हो। इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड भनेकै हाम्रो रिपोर्टको बेस हो, त्यो रहि नै रहन्छ र रेफरेन्स र एपेन्डिक्सहरु प्राय जसो रिपोर्टमा छुट्दैनन्। त्यसपछि कहिलेकाहीँ चाहिँ यदि डोनर एजेन्सीको काम हो अथवा चाहिँ कुनै एउटा कम्पनीले चाहिँ त्यो रिपोर्ट बुझाउँदैछ भने उसले कम्पनी प्रोफाइल पनि लेखेको हुन सक्छ। त्यसपछि डोनरका इन्ट्रोडक्सनहरु पनि हुन सक्छन्। त्यसपछि कहिलेकाहीँ चाहिँ एउटा कम्पनीको तर्फबाट चाहिँ रिपोर्ट तयार पारिन्छ तर त्यसमा कम्पनीको सबै मेम्बर त इन्क्लुडेड हुँदैनन्। त्यो अवस्थामा चाहिँ अथरको इन्फर्मेसन पनि के हुन्छ त समावेश गरिएको हुन सक्छ। अनि त्यो कम्पनीसँग एसोसिएटेड मान्छेहरु अथवा रिपोर्ट तयार पार्ने इन्स्टिट्युसनसँग एसोसिएटेड मान्छेहरुले पनि के गर्न सक्छन् त भन्दाखेरि आफ्ना भनाइहरु चाहिँ राखेका हुन सक्छन्। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छौं भन्दाखेरि चाहिँ फरवर्ड भनेर भन्छौं।
र साथसाथै कहिलेकाहीँ रिपोर्टमा एपेन्डिक्स सँगसँगै के पनि हुनसक्छ त भन्दाखेरि एनेक्स पनि हुनसक्छ भन्ने कुरा हो। अब यति नै हुन् यो रिपोर्टको फर्मेटको कुराहरू गर्दाखेरि होइन। अब मैले चाहिँ आज चाहिँ अब हिजो चाहिँ धेरैजनाले त्यो अलिकति डेमो जस्तो भएको भए पनि हुन्थ्यो भन्ने हिसाबले कुरा गर्नु भएकोले गर्दाखेरि चाहिँ अब लिट्रेचर सर्च गर्ने अलिकति त्यसमा केही हेरौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ फेरि अलिकति रिपोर्टहरूको बारेमा अलिकति फेरि हेर्छौँ कुन कुन रिपोर्टमा कस्तो कस्तो तरिकाले लेखेको रहेछ भनेर। अनि त्यसपछि चाहिँ फेरि सेसन कन्क्लुड गरौँला। म चाहिँ अब तपाईँहरूलाई चाहिँ पहिला रिसर्च सर्च गरेको चाहिँ अब लिट्रेचर सर्च गरेको चाहिँ देखाउन खोज्छु है त। ल अब अहिले हेर्नुभयो भने म यो sciencedirect.com मा छु होइन। अब यहाँनिर चाहिँ मैले कुनै एउटा किवर्ड सर्च गरेँ, मैले मानिलिउँ सरोगेट सेफ्टी एसेसमेन्ट भनेर यदि मैले सर्च गर्न खोजिरहेको छु, त्यो अवस्थामा मैले के भेटेँ त भन्दाखेरि धेरैवटा रिसर्च भेटेँ होइन। अब मैले सुरुमै यो के फजी सरोगेट सेफ्टी मेट्रिक्स फर रियल टाइम भनेर हेर्न खोजेँ। अब यहाँनिर हेर्नुभयो भने के छ त भन्दाखेरि यो मलाई पुरै रिपोर्ट मलाई पढ्न दिएन होइन। यदि मैले यो गेट एसेस गरेँ भने अब त्यसपछि मलाई यो इन्स्टिट्युसनलको लगइन होइन कहिलेकाहीँ चाहिँ के गरिदिएको पनि हुनसक्छ भन्दाखेरि कलेजले चाहिँ साइन्स डिरेक्टको कतिपय आर्टिकलहरू किनिदिएको हुनसक्छ। अथवा यहाँ हेर्नु भने पर्चेस पिडिएफ फर $41.95 भनेर भनेको छ। अब यसरी चाहिँ रिसर्च आर्टिकलको लागि चाहिँ अब हामीले चाहिँ पैसा खर्च गरिराख्ने स्थिति हाम्रो छैन होइन। त्यही भएर चाहिँ के छ त भन्दाखेरि हाम्रो लागि चाहिँ साइ अप भन्ने छ। यसमा चाहिँ अब यसको नारा नै के छ भन्दाखेरि टु रिमुभ अल ब्यारियर्स इन द वे अफ साइन्स भनेर भनेको छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँबाट यो डिवाई भन्ने कुरा जुन छ त्यो कपी गर्न सक्नुहुन्छ। त्यसलाई मैले कपी गर्छु र त्यसपछि मैले के गर्छु त भन्दाखेरि यहाँनिर लगेर मैले पेस्ट गर्छु है। अब त्यो पेस्ट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मलाई चाहिँ उसले चाहिँ त्यो आर्टिकल चाहिँ के गर्न दिन्छ, फुल एसेस गर्न दिन्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त अब यसलाई तपाईँले सेभ गर्न चाहे सेभ गर्नु होला। यसरी चाहिँ पिडिएफ हामीले हेर्न सक्छौँ। त्यस्तै गरी यदि तपाईँले चाहिँ अब यो त अब साइन्स डिरेक्टको कुरा भयो होइन। अब यो फजी सेफ्टी म्याट्रिक्सको कुरा हामीले साइन्स डिरेक्टबाट हेऱ्यौँ। यदि गुगल स्कलरबाट पनि त्यही कुरा मैले कुनै एउटा सरोगेट सेफ्टी एसेसमेन्ट मोडल भनेर हेर्न चाहेँ होइन। यो माथि दुईटाको भनेको यो भनेको फ्रीली अभाइलेबल हो, यो भनेको चाहिँ अब हामीले चाहिँ एसेस माग्नु पर्ने छ। यसको लागि पनि मैले के गर्छु भन्दाखेरि यही डिवाई छ यहाँ जुन त्यही कपी गर्छु है। त्यसपछि मैले फेरि त्यसलाई कहाँ लगेर पेस्ट गर्छु त भन्दाखेरि मानिलिउँ मैले साइ अप यहाँ खोलेँ, यहाँ लगेर मैले फेरि पेस्ट गर्छु। त्यो अवस्थामा पनि मैले के पाएँ त त्यो रिपोर्टको फुल पिडिएफ मैले चाहिँ यसरी चाहिँ हेर्न सक्छु भन्ने कुरा हो। यसरी चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हामीले चाहे अनुसारको रिसर्च आर्टिकल जे छन् खोजेर चाहिँ हामीले एसेस गर्न सकिन्छ भन्ने कुरा हो। अब यो साइ हबको बारेमा यदि थाहा थिएन भने यो कुरा चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम बेनिफिसियल हुन्छ है। अब त्यसपछि अब म तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ के छ त भन्दाखेरि यो रिपोर्ट चाहिँ अब मेरो थेसिसको रिपोर्ट हो होइन। अब यसमा हेर्नुभयो भने टाइटल पेज हेर्नुभयो भने अथवा कभर पेज भनेर हेर्नुभयो भने यो कुराहरू हेर्न सकिने भइहाल्यो। अब यसमा हेर्नुभयो भने इन्स्टिट्युसनको नाम छ जसको लागि चाहिँ मैले के गरेको एज अ पार्ट अफ करिकुलम चाहिँ मैले के गरेको त यो थेसिस गरेको। मेरो थेसिसको टाइटल यहाँ भयो, मैले गरेको भन्ने कुरा भयो। किन गरेको भन्दाखेरि चाहिँ मलाई डिग्री चाहिएको छ, यो डिग्री चाहिनको लागि मैले थेसिस गर्नैपर्छ भन्ने कुरा हो। अब यो डिपार्टमेन्टको कुरा भयो, मैले कहिले थेसिस गरेँ भन्ने कुरा भयो। अब यो इलिमेन्टहरू अब रिपोर्टमा चाहिँ अब इन्भल्भ भए होइन। यो भनेको एकाडेमिक पर्पजको लागि भएकोले गर्दाखेरि यो एब्स्ट्र्याक्ट भनेको मेरो समरीको कुरा भयो होइन। मैले चाहिँ भित्र चाहिँ काम गरेको कुराहरू कसरी गरेको भन्ने कुराहरू होइन। त्यसपछि यहाँ हेर्नु कसरी गरेको भन्दाखेरि युज अफ भिसिम भन्ने सफ्टवेयर युज गरेर गरेको। रिजल्ट हेर्नु भने 19 र 945 का कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के कुरा फाइदा गर्छ भन्ने कुरा चाहिँ मैले यो सम्पूर्ण केमा लेख्ने भए, एब्स्ट्र्याक्टमा लेख्ने भए। अब एक्नोलेजमेन्टमा मैले कसलाई धन्यवाद भन्नुपर्ने हो, मैले त्यही अनुसारले के गरेको छु त धन्यवाद ज्ञापन गरेको हो। र त्यसपछि टेबल अफ कन्टेन्ट्समा हेर्नुभयो भने यो पेजेसहरू छन्। अब क्रस रेफरेन्सिङको एउटा एक्जाम्पल भनेको यो टेबल अफ कन्टेन्ट्समा पनि के गर्न सकिन्छ त
देख्न सकिन्छ भन्ने कुरा हो है। तपाईले अब मलाई चाहिँ यो रिसर्च अब्जेक्टिभ हेर्न मन लाग्यो भने म क्लिक गर्छु, म कहाँसम्म पुग्छु भन्दा रिसर्च अब्जेक्टिभमा पुग्छु। अब यहाँ हेर्नुभयो भने मेरो लागि के छ त भन्दाखेरि च्याप्टर 1 भनेर लेखेको छु। त्यो भित्रको सब टपिकलाई मैले कसरी लेखेको छु 1.1 1.2 1.3 1.4 गरेर लेखेको छु। अब कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो भन्दा बाहेक जस्तो 1.1.1 पनि आउन सक्छ 1.1.2 पनि आउन सक्छ। जस्तो यो हेर्नुभयो भने स्टडी एरिया भनेर जुन मैले लेखेको छु त्यसमा मेरो 3.1 भनेर छ। त्यसभित्र फेरि अर्को भिडियो ग्राफिक सर्वे 3.2 छ। त्यसभित्र फेरि अर्को टपिक आयो जसमा 3.2.1 3.2.2 3.3 हैन 3.3 मा पनि फेरि अरु एडिशनल टपिकहरु हुन सक्छन्। अब त्यस्तै गरी अघि अर्को क्रस रेफरेन्सिङको कुरा हेर्नुभयो भने यहाँ हेर्नु भने टेबल 4.1 मा चाहिँ टोटल ट्राफिक भोल्युम भनेर चाहिँ लेखेको छु। अब यसको लागि चाहिँ मैले के गरेको छु त भन्दाखेरि यता कतै मैले एक्सप्लेन गरेको छु द फिगर 4.1 to 4.6 शोज भनेर हैन। अब यदि मैले 4.1 मा क्लिक गर्दिए भने मलाई कहाँ पुर्याइदिन्छ त फिगर 4.1 मा पुर्याइदिन्छ है। यो कुरा चाहिँ यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ क्रस रेफरेन्सिङको युज गर्न सकिन्छ। जस्तो अहिले म पेज नम्बर 24 मा छु। अब मलाई चाहिँ एपेन्डिक्स सी भेहिकल कम्पोजिसन भन्ने कुरा हेर्न मन लाग्यो हो। अब यो के हो त भन्दाखेरि मलाई चाहिँ यो एडिशनल कुरा हो, मलाई यो रिपोर्टमा राख्न मन लागेन हैन। किन भन्दाखेरि यो एकदमै बल्की छ, यो डकुमेन्ट एकदमै धेरै छ। त्यही भएर मैले के गरे त एपेन्डिक्स सी मा राख्दिए। अब म कतिमा पुर्याइदियो मलाई पेज नम्बर 65 मा एकैचोटी पुर्याइदियो। अब यो हेर्नुभयो भने यसरी चाहिँ भेहिकल कम्पोजिसन छ। यो फेरि कहिलेको लागि मात्रै छ आइतबारको लागि मात्रै छ। यो काम त मैले हप्ताभरिको लागि गरेको छु। अनि यस्तो फिगर र चार्ट नै मैले मेन डकुमेन्टमा राखे भने त्यो डकुमेन्ट मेरो राम्रो हुँदैन। त्यही भएर चाहिँ मैले त्यसलाई केमा पुर्याइदिए त एपेन्डिक्स सी भनेर त्यसरी मैले एपेन्डिक्स सी मा पुर्याइदिए है। त्यो कुराहरुलाई चाहिँ अब त्यस्तै गरी अब अरु कुरा भनेको चाहिँ मेरो कुरा के केसमा अब यो डाटा एनालाइसिसको पोर्सनहरु भयो। त्यही अनुसारले मैले चाहिँ अब यही खालको यस्तो खालको टेबल मेरो केसमा धेरै छ हैन। अब यो टेबल चाहिँ मैले चाहिँ फेरि यहीँनेरि थपै गरे भने मैले इच टेबल चाहिँ के गर्नुपर्छ एक्सप्लेन गर्नुपर्छ। त्यो टेबल र फिगर राखिसकेपछि के गर्नुपर्छ त एक्सप्लेन चाहिँ गर्नै पर्छ। त्यही भएर मैले के गर्दिए त त्यसलाई पनि एपेन्डिक्समा राख्दिए। जहाँनेर चाहिँ मैले यस्तो टेबलहरु चाहिँ के गरेर राखेको छु त कम्पाइल गरेर राखेको छु हैन। यो कुरा चाहिँ बुझ्न पर्यो। एपेन्डिक्सको चाहिँ धेरै ठुलो अर्थ छ रिपोर्ट कम्पाइल गर्दाखेरि। अब यस्तो यो जुन यो ट्राफिक सिग्नल डिजाइनहरुको कुरा भए यावत यस्तै खालको डायग्रामहरु धेरै रेप्लिकेट भइरहेका छन् मेरोमा भनेपछि मैले चाहिँ किन मेन रिपोर्टमै यो सबै कुरा राख्नु त भनेर चाहिँ मैले के गरेको त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ मलाई चाहिँ यो डकुमेन्ट चाहिँ म चाहिँ एडिशनल डकुमेन्टको रूपमा राख्छु है भनेर चाहिँ मैले त्यसरी छुट्याएर राखेको मात्र हो है। अब कन्क्लुजन र रिकमेन्डेसनमा हेर्नु भने मैले केही हदसम्म रिकमेन्ड गरेको छु। सम्बन्धित निकायलाई रिकमेन्डेसन मैले कन्क्लुजन एन्ड रिकमेन्डेसन अन्तर्गत राखेको छु र मैले चाहिँ फ्युचर वर्क फर अदर रिसर्चर्स भनेर चाहिँ के गर्दैको छु त जसले यस्तै कुरामा फेरि रिसर्च गर्न खोज्छ उसको लागि पनि मैले के गर्दैको छु त यसरी पनि यो काम चाहिँ बाँकी छ है भनेर यहाँनेर राखेको मात्र हो। ठीक छ। यति गरिसकेपछि चाहिँ अब जस्तो यो डायग्राम मैले एउटा डायग्रामको स्याम्पल यहाँ राखेको छु। तर एउटा कुरा चाहिँ के विचार गर्नुस् भने मैले यो डायग्राम यो मंगलबारको लागि यहाँ राखेको छु। त्यो मंगलबारको डायग्राम चाहिँ फेरि यो एपेन्डिक्समा पनि बरु राखेकै राम्रो हुन्छ है। त्यो मंगलबार मैले उता राखेको छु भनेर यता नराख्ने काम चाहिँ नगरेको राम्रो है। त्यो कुरा चाहिँ यता पनि समावेश गरेकै राम्रो हुन्छ। यति कुराहरु चाहिँ अब यो रेफरेन्सेसको स्टाइल फेरि हरेकको आफ्नो रिक्वायरमेन्ट हुन्छ। अब कतिको एमएलए फर्मेट हुन सक्छ, कतिको एपीए फर्मेट भनेर हुन सक्छ। हाम्रो फर्मेट चाहिँ पुल्चोकले दिएको फर्मेट भनेको चाहिँ हार्वर्डको फर्मेट थियो। त्यही भएर मैले चाहिँ हार्वर्डको फर्मेट अनुसार चाहिँ यो रेफरेन्सेस तयार पारेको हुँ है। त्यो अनुसारले चाहिँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ के गर्न सक्नुहुन्छ रिपोर्ट तयार पार्न सक्नुहुन्छ भन्ने कुरा हो। त्यस्तै गरी अब यो अर्को रिपोर्ट हेर्नुभयो भने यसमा के छ त भन्दाखेरि टेबल अफ कन्टेन्टको कुरा हेरौँ। त्यसमा पनि एक्नोलेजमेन्टको कुराहरु छन्। अघि हामीले भने जस्तो फरवर्डको कुराहरु छन् किनभने यो डब्ल्युएचओ ले तयार पारेको रिपोर्ट हो हैन। त्यसपछि त्यो डब्ल्युएचओ को सम्बन्धित निकायका मान्छेहरुले चाहिँ के गरे अब यसको बारेमा के लेखे। त्यसपछि एक्जिक्युटिभ समरी भन्ने कुरा हुने भयो। त्यो भनेको यो रिपोर्टको सम्पूर्ण समरी चाहिँ के हो त भन्ने कुरा। त्यसपछि इन्ट्रोडक्सन भन्ने कुरामा अब प्रब्लम स्टेटमेन्टको कुरा, यो रिपोर्ट किन तयार गरियो भन्ने कुराहरु। त्यसपछि त्यो भित्रका कुराहरु भनेको बढीका कुराहरु भए ती अब रिपोर्ट पछि के हुन्छन् त रिपोर्टको रिक्वायरमेन्ट पछि नै फरक हुँदै जान्छन्। त्यही भएर त्यो चाहिँ अब हरेक रिपोर्टमा के हुन्छ त फरक हुन्छ। र लास्टमा चाहिँ अब यहाँनेरि चाहिँ कति कुराहरु एक्सप्लेनेटरी नोट अनि स्ट्याटिस्टिकल एनेक्स भनेर छ। यसमा चाहिँ एपेन्डिक्स भनेर लेखेको छैन, एनेक्स भनेर लेखेको छ। भनेको त्यो कुराहरु चाहिँ रिपोर्ट भन्दा बाहिरको कुराहरु पनि हुन सक्छन्, सप्लिमेन्टरी मटेरियल हुन् है। त्यो कुरा चाहिँ त्यो कुराले चाहिँ रिपोर्टको भित्र कुनै पार्टसँग चाहिँ एसोसिएटेड हुन पनि सक्छ, नहुन पनि सक्छ, भरसक हुँदैन।
नभएको कुरालाई एनेक्स भनेर लेख्ने, एसोसिएटेड छ भने के भनेर लेख्ने, एपेन्डिक्स भनेर लेख्ने भन्ने कुरा हो। त्यस्तै गरी अब यो एडीबी को गाइडलाइन हेर्नुभयो भने यो कुरामा पनि के नै छ त भन्दाखेरि कन्टेन्ट हेर्नुभयो भने त्यो एक्जिक्युटिभ समरी जहाँ पनि हुन्छ, इन्ट्रोडक्सन र ब्याकग्राउन्डको कुरा हुन्छ। भित्रपट्टि अब फेरि बढी सुरु भएपछि आफ्नो कुराहरू आफ्नो रिक्वायरमेन्ट अनुसार रिपोर्टमा लेख्ने हो। त्यसपछि एपेन्डिक्सको कुराहरू लेख्यो। अब कतिपय कुरामा यहाँ हेर्नु भने रिफरेन्सेस भन्ने कुरा लेखेको छैन। अब रिफरेन्सेस भन्ने कुरा किन नलेखेको त भन्दाखेरि चाहिँ कुनै कुनै डकुमेन्टहरू टेक्निकली नै सुरुमै आफैले प्रिपेयर गरेको पनि हुन सक्छन्। त्यस्तोमा कसैको रिफरेन्सेसहरू हामीले साइट नगरेको पनि हुन सक्छ। त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ खासै जरुरी छैनन् भन्ने कुरा हो। त्यसपछि अब यो फर्मेटमा पुगिसकेपछि हाम्रो कुराहरू यिनीहरू नै भए। यसरी अब हामीले चाहिँ कसरी लिटरेचर साइट गर्ने अथवा लिटरेचर कसरी खोज्ने भन्ने कुरा हेर्यौँ। त्यसपछि अर्को हामीले हेरेको कुराहरू भनेको चाहिँ यो रिपोर्टको फर्मेटिङहरूको कुराहरू भए। कसरी रिपोर्ट तयार पार्ने, कुन कुन रिपोर्ट कसरी तयार पारिन्छ भन्ने कुराहरू पनि त्यहाँबाट हेर्न सक्यो। यो चाहिँ बेसिक फर्मेट भनेको चाहिँ हरेक इन्स्टिट्युसनले चाहिँ के गरेको हुनसक्छ, आफ्नो बेसिक फर्मेट बनाइदिएको हुनसक्छ। त्यही अनुसारले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, रिपोर्ट तयार पार्न सक्छौँ भन्ने कुरा हो। र यो मैले अब मेरो यो स्लाइडमा युज गरेको इमेजको सोर्सहरू भनेको चाहिँ यिनीहरू नै हुन् भनेर चाहिँ यसरी चाहिँ लिङ्कहरू राखेको छु। र अर्को भनेको चाहिँ यो मैले जति कुरा भने त्यो मेरो नितान्त मेरो व्यक्तिगत विचारहरू हुन्। यो विचारसँग चाहिँ युसेस अथवा चाहिँ काठमाडौँ चाहवे लियो क्लब अथवा युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज कोही पनि जिम्मेवार छैन भन्ने कुरा हो। यो मैले जे बोलेँ त्यसको लागि म मात्र रेस्पोन्सिबल छु। ल मेरो प्रेजेन्टेसन मैले दिन खोजेको चाहिँ यति नै हो। ओभर टु यु अश्विन। थ्याङ्क यू सर। क्वेसन एन्सर राउन्ड सुरु गर्नुभन्दा अगाडि हामी माझ लियो क्लबका प्रेसिडेन्ट लियो यशस्वी अधिकारीजी हुनुहुन्छ, उहाँलाई केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच आजको एमसी। फर्स्ट अफ अल त अहिलेसम्मको सेसनको लागि सब अर्गनाइज गरिदिनु भएको म विशेषलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यस्तो राम्रो गर्नुभएको छ होइन अर्गनाइज। कतिपय मान्छेहरूले अब थाहा पाउँदैन नि त कसरी गर्ने यति कुरा होइन। अब ब्याचलर लेभलसम्म अब सिक्नखेरि गाह्रै हुन्छ क्या। फेरि अब पैसा तिरेर सिक्नुपर्ने हुन्छ बाहिरतिर होइन। हामीले चाहिँ यस्तो राम्रो कामहरू गरेर होइन सोसाइटीलाई हेल्प पनि गरिरहेको छौँ नि। यो भनेको चाहिँ अहिले हायर लेभल अफ गुडमा हुन्छ होइन। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि धेरै धेरै कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु सामना एन्ड युसेसको टिमलाई। अनि आवाज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु टाइम निकालेर प्रोग्राम हामीसँगै गरिदिनु भयो भनेर। सो द्याट इज अल। थ्याङ्क यू। ब्याक टु यु एमसी। थ्याङ्क यू। गजन सर आउनु भएको छैन है सामना? हजुर हजुर ए हजुर। त्यसै गरी हामी माझ युनिभर्सल इन्जिनियरिङ कलेज एन्ड साइन्स कलेजका हेड अफ डिपार्टमेन्ट रेस्पेक्टिभ इन्जिनियर गजेन्द्र कुमार झा सर हामी माझ आइसक्नु भएको छ। उहाँलाई केही कुरा मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। गजेन्द्र सर। सबैभन्दा सुरुमा त अब हाम्रो युनिभर्सलको सेस टिमलाई धेरै धेरै बधाई अनि धन्यवाद। अब हाम्रो युनिभर्सलको विद्यार्थीहरूको लागि चाहिँ म्यान्डेट बनाएर एउटा अब नयाँ टिम सेसको नयाँ टिम आएकोले नयाँ कार्यक्रम राखेकोमा चाहिँ अब धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो सिभिल डिपार्टमेन्टले। अब हाम्रो यसमा अलिकति सहयोग हाम्रो लियो को पनि छ भन्ने चाहिँ मैले थाहा पाएको थिएँ। उहाँहरूलाई पनि हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो ट्रेनर सरहरू हाम्रो आवाज सर अनि खेम सरलाई पनि विशेष धन्यवाद। अब जुन सेसले कार्यक्रम जुन ट्रेनिङको कार्यक्रम राखेको थियो त्यसलाई अब तपाईँहरूको सहयोग बिना पक्कै पनि त्यो गर्न अलिकति गाह्रै हुन्थ्यो। त्यसको लागि चाहिँ विशेष धन्यवाद। र अब ट्रेनिङ लिने हाम्रो विद्यार्थी भाइ बहिनीहरू अब हुन त हाम्रो अब अलिकति नम्बरिङ अब यो अवस्थामा के भन्छ पार्टिसिपेन्टको नम्बर अलिकति कम चाहिँ भयो। जति हुनुपर्ने त्यति चाहिँ नभए पनि हाम्रो कार्यक्रम चाहिँ जे होस् राम्रै सफल भएकोमा चाहिँ सम्पूर्ण युनिभर्सल सेस टिमलाई चाहिँ धेरै धेरै बधाई दिन चाहे।
र अब यस्तो कार्यक्रमहरूलाई अझै निरन्तरता दिँदै जान पर्यो, के गर्न सकिन्छ र हाम्रो सिभिल डिपार्टमेन्ट चाहिँ सहयोग गर्नको लागि चाहिँ जतिखेर पनि तत्पर रहन्छ। यति नै राखेँ मैले अहिले तत्काल। सबै टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। थ्याङ्क यू। त्यसै गरेर हामी माझ विशेषका प्रेसिडेन्ट सामना श्रेष्ठजीले आफ्नो कुरो राख्दैन हुन म अनुरोध गर्दछु। सामना साउन्ड आएन। आछ है अहिले? हजुर हजुर। नमस्कार सबैजनालाई। हाम्रो यो 4 दिनको इनिसियल करियर डेभलपमेन्ट प्रोग्राम अब केही समयमै सकिन लागेको छ र यो प्रोग्राममा साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो होल युसेस टिमको तर्फबाट म थ्याङ्क यू भन्न चाहन्छु। सर्वप्रथम हाम्रो 2 जना ट्रेनर सरहरू हुनुहुन्छ, आवास सर र खेम सर, उहाँहरूलाई धेरै धेरै थ्याङ्क यू दिन चाहन्छु, किनभने हजुरहरूले गर्दा नै यो सेसनहरू चाहिँ पोसिबल भएको हो र यस्तो बिजी स्केड्युलमा पनि तपाईँहरूले युसेसको लागि टाइम निकालेर लागि पर्नु भएको थियो। त्यसैले थ्याङ्क यू सो मच सरहरूलाई फर योर टाइम एन्ड एफर्ट। र लियो क्लब अफ काठमाडौँ चाबेहरूको कुरा गर्नुपर्दा म यो क्लबमा पहिलेदेखि इन्भल्भ भएको मान्छे हुँ र म आफूलाई लियो सामना श्रेष्ठ भनेर पनि चिनाउन चाहन्छु। यसरी जुन क्लबमा यति धेरै कुराहरू सिकेँ त्यही क्लबसँग आज आएर पहिलो प्रोग्राम गर्दा कोअर्डिनेट गर्न पाउँदा मलाई पनि निकै खुसी लागेको छ र हामी माझ लियो यशस्वी अधिकारी हुनुहुन्छ। थ्याङ्क यू सो मच, तपाईँ आइदिनु भयो र हामीसँग कोअर्डिनेट गरिदिनु भएकोमा। And to all the participants, thank you each and every one of you for joining us. I hope तपाईहरु सबैजनालाई चाहिँ यो 4 दिनको सेसन एकदमै प्रोडक्टिभ रह्यो होला, इफेक्टिभ रह्यो होला। And special thank you चाहिँ हाम्रो युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको रेस्पेक्टेड एचओडी सर इन्जिनियर गजेन्द्र कुमार झा सरलाई thank you so much sir for your valuable support that really means a lot to the whole USES team. यसैगरी युसेसलाई सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला र त्यही साथले हामीलाई मोटिभेट गर्नेछ अरु प्रोग्रामहरु कन्डक्ट गर्न भन्दै म यही मेरो शब्दहरु सकाउन चाहे। धन्यवाद। थ्यांक यू सामना। र अब हामी क्वेशन एन्सर राउन्डतिर जानेछौँ। मेघाजीले सोध्नु भएको छ एकाडेमिक रिपोर्टमा लिटरेचर सर्वेको कसरी साइटेसन गर्ने अनि इन्ट्रोडक्सनमा साइटेसन राख्नु पर्छ र? यस्तो हो, अब लिटरेचर रिभ्यू अथवा कसरी सर्वे गर्ने भन्ने कुरामा चाहिँ यदि इन्फाइनाइट पपुलेसनको केस छ भने पनि स्याम्पल साइज देखाउनु जरुरी नै छ हैन। कतिवटा स्याम्पलमा चाहिँ तपाईले चाहिँ गर्नुभयो त भनेर अब मिनिमम नम्बर अफ स्याम्पल तपाईले यदि क्याल्कुलेट गर्नुभयो भने सायद तपाईको रिसर्च कस्तो खालको छ त्यसमा क्याल्कुलेट गर्नुभयो भने प्राय जसो स्याम्पल साइज आउने भनेको 384 अथवा मिनिमम स्याम्पल 384 मा तपाईले के गर्नु पर्यो त स्याम्पलिङ गर्नु पर्यो। त्यति जानबाट के गर्नु पर्यो डाटा सर्वे गरेर लिनै पर्यो है। त्यो कुरा चाहिँ तपाईले देखाउनै पर्छ मेथोडोलोजीमा। त्यो कुरा चाहिँ डाटा कलेक्सन भन्ने टपिक अन्तर्गत चाहिँ तपाईले के गर्नुपर्छ त्यो कुरा लेख्नै पर्छ। साथसाथै अर्को कुरा चाहिँ के भयो त भन्दाखेरि यदि इन्ट्रोडक्सनमा साइटेसन गर्न जरुरी नै छ र भन्ने कुरा भयो। यदि तपाईले साइटेसन अथवा कहीँबाट रेफरेन्स लिनु भएको छैन भने साइटेसन गर्न जरुरी छैन है। तर त्यो कुरा चाहिँ तपाईको इन्ट्रोडक्सन अथवा तपाईको प्रब्लमको लागि चाहिँ यो प्रब्लम हो भनेर साबित गर्नको लागि के हदसम्म सपोर्टिङ कुरा हुन्छ भने त्यो कुरालाई तपाईले इन्ट्रोडक्सनमा लेखेको राम्रो अथवा ब्याकग्राउन्डमा लेखेको राम्रो। जस्तो मैले मेरो रिसर्च गर्दाखेरि चाहिँ भनौँ न दुर्घटनाले गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको चाहिँ दुर्घटना हुन सक्छ अथवा चाहिँ दुर्घटनाले गर्दाखेरि चाहिँ के कन्सिक्वेन्सेसहरु आउन सक्छ भन्ने कुरामा गरेको। अब त्यसको लागि चाहिँ मैले चाहिँ के को सपोर्ट लिए त भन्दाखेरि WHO ले निकालेको कुराहरु अथवा चाहिँ औसतमा कतिजनाको चाहिँ दुर्घटनाबाट मृत्यु हुन्छ भन्ने कुराहरु, नेपालको केसमा त्यसको सिनारियो कस्तो छ भन्ने कुराहरु मैले त्यही WHO को गाइडलाइन्स हेरे अथवा WHO को एनुअल रिपोर्ट हेरे, ADB को गाइडलाइन्स हेरे, त्यसबाट मैले डाटा लिएको। त्यही भएर चाहिँ मैले के गरेको छु त भन्दाखेरि आफ्नो इन्ट्रोडक्सनमा चाहिँ WHO को अनुसार अथवा चाहिँ त्यसपछि ADB को अनुसार चाहिँ यस्तो छ सिचुएसन भनेर चाहिँ मैले के गर्दैको छु त भन्दाखेरि चाहिँ त्यो कुरा मेन्सन गरेको छु। त्यही भएर मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ साइटेसन दिनु पर्यो। यदि तपाईले यो फेरि मैले स्क्रिन शेयर नै गर्न चाहे हैन। यदि यहाँनेर हेर्नुहुन्छ भने मेरो लागि चाहिँ मेरोमा चाहिँ इन्ट्रोडक्सनमा पनि मैले के गरेको छु त भन्दाखेरि चाहिँ रिपोर्टमा एकाडेमिककै लागि भनेर सोध्नुभयो मैले, त्यही भएर एकाडेमिक रिपोर्ट नै निकाले। त्यसमा हेर्नुहुन्छ भने हेर्नु मैले चाहिँ यसरी मेन्सन गर्दाखेरि चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार हैन अथवा चाहिँ वास्तोलाहरुको अनुसार यसरी चाहिँ मैले के गरेको छु त भन्दाखेरि मेरो चाहिँ इन्ट्रोडक्सनमा पनि के छ साइटेसनको आवश्यकता थियो। त्यही भएर मैले के गरे त इन्ट्रोडक्सनमा पनि साइटेसनको कुराहरु उल्लेख गरे। त्यही भएर यो पोर्सनमा मात्रै साइटेसन राख्नुपर्छ भन्ने कुरा भन्ने जरुरी हुँदैन।
तपाईँले कन्क्लुजन बाहेक जहाँनिर साइटेसन आवश्यक पर्छ त्यहाँनिर साइटेसन राख्दाखेरि हुन्छ भन्ने कुरा हो। अनि मेघाजीले रिसर्च मेथडमा नम्बर अफ पपुलेसन लेख्न पर्छ, इफ इन्फाइनाइट नम्बर अफ पपुलेसन छ भने स्याम्पल कसरी लेख्ने भनेर पनि सोध्नु भएको छ। हो त्यही नै कुरा गरेको। अघि तपाईँको चाहिँ इन्फाइनाइट पपुलेसनको लागि स्याम्पल कसरी क्याल्कुलेट गर्ने भनेर चाहिँ फर्मुला छ हैन, त्यो फर्मुला युज गरेर तपाईँले यदि पपुलेसन इन्फाइनाइट हुनसक्छ तर स्याम्पल त इन्फाइनाइट हुँदैन नि त हैन। तपाईँले सबै पपुलेसनमा रिसर्च क्यारी आउट गर्नुहुन्छ भन्ने कुरा छैन। त्यो स्याम्पलले चाहिँ के गर्नु पर्यो, पपुलेसन रिप्रेजेन्ट गर्न चाहिँ सक्नु पर्यो भन्ने कुरा हो। त्यही भएर चाहिँ स्याम्पल जहिले पनि कस्तो खालको हुनुपर्छ, रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्छ, स्याम्पलमा बायसनेस चाहिँ हुनु भएन भन्ने कुरा हो। यदि तपाईँले काठमाडौँको सर्वे गर्न खोज्दै हुनुहुन्छ भने कुनै एउटा ठाउँ मानिलियो दिल्ली बजारबाट मात्रै स्याम्पल लिएर भएन हैन, त्यसपछि रत्नपार्कबाट मात्रै स्याम्पल लिएर भएन। त्यसरी गर्दाखेरि चाहिँ बायस स्याम्पल आउने सम्भावना धेरै हुन्छ। त्यही भएर हरेक ठाउँबाट के गर्नु पर्यो, स्याम्पल चाहिँ लिन पर्यो। तर स्याम्पलको नम्बर त के हुन्छ, फाइनाइट हुन्छ नि त, स्याम्पल त इन्फाइनाइट हुँदैन। पपुलेसन इन्फाइनाइट होला, स्याम्पल के हुन्छ, फाइनाइट हुन्छ। यदि तपाईँले क्याल्कुलेट गर्नुभयो भने त्यसकै लागि स्याम्पल साइज क्याल्कुलेट गर्नुभयो भने नर्मल्ली त्यही 384 को अराउन्डमा हुन्छ। 385 नम्बर अफ स्याम्पल चाहिँ लिएर चाहिँ तपाईँले सायद तपाईँको कस्तो खालको रिसर्च हो त्यो रिसर्च क्यारी आउट गर्नु सक्नुहुन्छ है। त्यसै गरी मेघाजीले फेरि पनि इन्ट्रोडक्सनमा हामीले गुगल गरेर जे चाहिँ इन्क्लुड गरेको हुन्छौँ त्यो लिङ्कहरू यो जुन आर्टिकलबाट लिएको हो त्यो पनि रेफरेन्समा लेख्नुपर्छ भनेर सोध्नु भएको छ। तपाईँले अर्काको कुरा जे समावेश गर्नुभयो त्यो सबै कुरा लेख्नै पर्छ है। एउटा कुरा चाहिँ के छ भन्दाखेरि रिसर्चमा चाहिँ नामैले के भन्छ, फेरि सर्च गर्ने हो नि त। रिसर्च भनेको दोहोऱ्याइ सर्च गर्ने हो। हामीले अरूले गरेको कामलाई चाहिँ हाम्रो डकुमेन्टमा अथवा रिपोर्टमा चाहिँ के गर्नै पर्छ, समावेश गर्नै पर्छ। किन भन्दाखेरि यो कुरा चाहिँ मैले यहाँबाट खोजेको हो भनेर चाहिँ नलेखिकन त्यो कुराको चाहिँ आधार के हो त, अथवा त्यो कुराको चाहिँ त्यो कुरामा कतिको सत्यता छ भनेर तपाईँले प्रमाणित गर्नको लागि पनि के लेख्नुपर्छ त, रिफरेन्स लेख्नुपर्छ। मेरो सजेसन भनेको चाहिँ त्यतिकै गुगलमा सर्च गरेको कुराहरूलाई चाहिँ रिफरेन्समा नलेख्नु होला। त्यो कुराहरू पनि काहीँ न काहीँ कुनै न कुनै रिसर्च आर्टिकलमा समावेश भएकै होलान्। अब तपाईँले चाहिँ अब त्यही साइहबको युज गरेर अथवा साइन्स डिरेक्ट युज गर्नुहोस्, गुगल स्कलर युज गर्नुहोस्, त्यहाँबाट रिसर्च आर्टिकलहरू खोज्नुहोस् र त्यहाँ लेखिएका कुराहरूलाई चाहिँ भर्खर आफ्नो रिफरेन्स अथवा साइटेसनको रूपमा लेख्नु होला। गुगलमा अथवा विकिपिडियामा जे कुरा भेटिन्छन् ती कुराहरूलाई चाहिँ जेन्युइन सोर्स मानिँदैन, अथवा पत्रिकामा छापिएकै कुराहरूलाई पनि जेन्युइन सोर्स मानिँदैन, तिनीहरूलाई पनि रिफरेन्समा राख्ने चलन हुँदैन। यस्तो कुराहरू चाहिँ एभोइड गर्नु होला। त्यही भएर हामी चाहिँ प्रायः जस्तो चाहिँ रिसर्च आर्टिकलमा लेखेको कुराहरूलाई मात्रै के गर्छौँ त, हामीले चाहिँ हाम्रो सोर्स अथवा साइटेसन अन्तर्गत राख्छौँ भन्ने कुरा हो। अमनजीले कम्पनी या गभर्मेन्ट अफिसहरूलाई रिपोर्ट बुझाउँदा कभर लेटर एट्याच गर्नुपर्छ, इफ पर्छ भने के समावेश गर्नुपर्छ भनेर सोध्नु भएको छ। कभर लेटरको कुरा रिपोर्टसँग जोडिएर आउँदैन हैन। त्यो भनेको चाहिँ अब तपाईँले यदि केही कुरा चाहिँ गर्न चाहनुहुन्छ हैन, अथवा तपाईँले कहीँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले म चाहिँ यो कुराको लागि सक्षम छु भनेर जानकारी गराउनको लागि कभर लेटर बुझाउने हो। रिपोर्ट भनेको चाहिँ तपाईँले त्यो काम लिइसकेपछि अथवा त्यो काम सम्पन्न गरिसकेपछि बुझाउने एउटा डकुमेन्ट हो। त्यही भएर त्योसँग एसोसिएटेड कभर लेटर भएर आउँदैन। क्रिलजीले रिपोर्ट लेन्थ र बल्की भएको कारणले रिभ्यू गर्दा अलि बोरिङ हुन्छ, रिपोर्ट लेख्दा अलि इन्ट्रेस्टिङ र स्ट्यान्ड आउट गराउन केही टिप्स छ र भनेर सोध्नु भएको छ। यस्तो हो, अब के चाहिँ हो भन्दाखेरि चाहिँ सबै मैले भने नि सबै रिपोर्टको लागि सबै अडियन्स फिट हुँदैनन् हैन, र सबै रिपोर्ट सबै अडियन्सले पढ्दा पनि पढ्दैनन्। त्यही भएर हामीले चाहिँ रिपोर्ट कसको लागि बनाएको भन्ने कुरा चाहिँ के छ त भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ त्यो है। त्यही भएर रिपोर्ट सुरुमै जाँदाखेरि हामीले त्यही भएर केमा नजाने, हामीले चाहिँ पुरै रिपोर्ट सुरुदेखि नै पाना पल्टाउँदै जाने होइन, त्यो बल्की डकुमेन्ट सुरुदेखि नै हामीले के गर्दै जाने होइन त, हेर्दै जाने होइन। हामीले चाहिँ के गर्ने, हाम्रो आवश्यकता अनुसार। त्यही भएर हामीले सुरुमा के गर्छौँ, रिपोर्टको एक्जिक्युटिभ समरीमा चाहिँ पढ्छौँ। त्यहाँनिर तपाईँले खोजेको WH क्वेसनहरू एन्सर भएकै हुन्छन् कि किन गरिएको, कसको लागि गरिएको, यसले के रिजल्ट ल्यायो भन्ने कुराहरू सुरुमै आइसकेको हुन्छ। त्यही भएर तपाईँले त्यो हेरिसकेर चाहिँ के गर्न सक्नुहुन्छ, बल्ल त्यो बल्की डकुमेन्ट पल्टाउन सक्नुहुन्छ। अनि त्यो हरेक डकुमेन्टलाई सुरुदेखि नै पढ्दै जानुपर्छ भन्ने जरुरी छैन। टेबल अफ कन्टेन्ट्स हेरेर तपाईँलाई चाहिँ केमा चाहिँ आवश्यकता परेको छ त्यसलाई मात्रै रिफर गर्न पनि सकिन्छ। नर्मल्ली हामीले रिसर्च आर्टिकल हेर्दाखेरि चाहिँ के गर्ने चलन हुन्छ भने तपाईँले यदि साइटेसन, रिफरेन्स, लिटरेचर रिभ्यूको लागि चाहिन्छ भने सुरुमा तपाईँले के गर्नुहुन्छ, एब्स्ट्र्याक्ट पढ्नुहुन्छ। ठिक छ, एब्स्ट्र्याक्ट पढेपछि तपाईँले एकैचोटि हेर्ने भनेको के हो, कन्क्लुजन हो, रिजल्ट, कन्क्लुजन र रिकमेन्डेसन हो। ठिक छ, यदि तपाईँलाई त्यति कुराले चाहिँ केही फरक पार्छ भने तपाईँ मेथोडोलोजीमा अलिक बढी केन्द्रित हुनुहुन्छ। किनभने रिसर्चले के आउटकम ल्याउँछ भन्नुको
अर्थ भन्दा पनि त्यो रिसर्च चाहिँ ठिक तरिकाले गरिएको छ कि छैन भन्ने मेथड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर रिसर्च गर्ने भन्दा अगाडि नै म यो चाहिँ मेरो आउटकम हो भनेर तपाईँले कहिले पनि भन्न सक्नुहुन्न, भन्न पाउनु पनि हुन्न। किन भन्दाखेरि यदि त्यो प्रोसेस ठिक छ भने त्यो आएको आउटकम पनि के छ त ठिक छ भन्ने नै अर्थ राख्नुपर्छ। मैले त यस्तो सोचेको थिएँ, ला यस्तो भएन मेरो रिसर्च बिग्रियो भन्ने कुरा कहिले पनि हुँदैन। त्यो तरिकाले गर्दाखेरि कोही अर्को मान्छेले गर्दाखेरि पनि त्यो रिसर्चको प्रमुख पोइन्ट भनेकै के भन्दाखेरि मेथोडोलोजी क्लियर भयो भने त्यही काम अर्को मान्छेले गर्दाखेरि पनि तपाईँले जे रिजल्ट आएको छ त्यही रिजल्ट नै आउनुपर्छ है। हजुर, युटिलिटीले इज द रिपोर्ट फर इन्फर्मेसन अर डज इट सिक फर एक्सन भनेर सोध्नु भएको छ। त्यो दुईटै कुरा हो है, त्यो कुरा दुईटै कुरा हुन्छ। किन भन्दाखेरि रिपोर्टमा चाहिँ रिपोर्टको बडीमा चाहिँ हामीले चाहिँ इन्फर्मेसन गेन गर्न सक्छौँ, अथवा एब्स्ट्र्याक्टदेखि लिएर कन्क्लुजनसम्म पुग्नु भयो भने तपाईँले के गेन गर्न सक्नुहुन्छ त इन्फर्मेसन गेन गर्न सक्नुहुन्छ। र त्यही इन्फर्मेसन चाहिँ कन्सर्न अथोरिटीको लागि चाहिँ के भएर बसिरहेको हुन्छ त एक्सनको लागि चाहिँ सजेसन भएर बसिरहेको हुन्छ। किन भन्दाखेरि हामीले रिपोर्ट तयार गरिसकेपछि के गर्छौँ त भन्दाखेरि केही हदसम्म सजेसन दिन्छौँ, केही हदसम्म रिकमेन्डेसन दिन्छौँ। त्यो कुरालाई चाहिँ हामीले रिकमेन्ड गरेको कुरालाई चाहिँ कन्सर्न अथोरिटीले चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ के गर्न सक्छ त एक्सनको रूपमा लिन सक्छ भन्ने कुरा हो। र आजको अन्तिम क्वेसन विशालजीले सोध्नु भएको छ, रिपोर्टको प्लेगरिजम कतिको चेक हुन्छ नेपालको युनिभर्सिटीमा भनेर। अब यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब युनिभर्सिटी भन्दा पनि सबै ठाउँमा चेक हुन्छ हुँदैन भन्ने कुरा थाहा छैन होइन। तर जे होस् अब हामीले बुझाउँदाखेरि चाहिँ प्लेगरिजम चेक गरेर बुझाउनु पर्ने नियम थियो। अहिले हेर्नुहुन्छ भने टर्निटिन यस्ता भाइपर लगायतका विभिन्न एपहरू छन् जसले गर्दाखेरि चाहिँ के गरिदिन्छ त प्लेगरिजम चेक हुन्छ। अब मैले प्लेगरिजम चेक गराउँदा त्यही 6-7% को कुरा आएको थियो होइन। हाम्रो केसमा चाहिँ 20% प्लेगरिजमसम्म चाहिँ के छ त भ्यालिड छ भन्ने कुरा हो। अब त्यो 20% को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लिटरेचर रिभ्यूमा लेखिएका कुराहरू चाहिँ केही हदसम्म प्लेगरिजम भन्दा बाहिरका कुराहरू पर्छन्। त्यस्ता कुराहरू पनि मेन्सन छ भने त्यस्तो कुरा चाहिँ कन्सिडर गरिन्छ भन्ने कुरा हुन्छ। किनभने त्यो लिटरेचर रिभ्यूमा आफूले समावेश गरेको कुरा त पहिलेकै उल्लेख गरिसकेको छ नि त। त्यही भएर त्यो कुरालाई चाहिँ हामीले चाहिँ प्लेगरिजम अन्तर्गत चाहिँ राख्दैनौँ भन्ने कुरा हो है। त्यो चेक हुन चाहिँ थालेको छ। तर के चाहिँ समस्या छ भने हाम्रो सबै नेपालमा पब्लिस लिटरेचरहरू चाहिँ नेटमा अवेलेबल छैन। अनि उनले चाहिँ सर्च गर्दाखेरि चाहिँ के को आधारमा सर्च गर्छ त त्यो नेटमा अवेलेबल पब्लिस लिटरेचरको आधारमा सर्च गर्छ। त्यही भएर नेपालमै भएको लिटरेचर मध्ये चाहिँ प्लेगरिजम हुन सक्छ, अथवा पहिलाको जस्तो बाहिरकोबाट लिटरेचर ल्याएर यतापट्टि देखाउने चलन चाहिँ अब लगभग समाप्त हुने स्थिति नै छ। मेगाजीले फेरि पनि सोध्नु भएको छ, मलाई चाहिँ यो प्रिसेप्सन 2 बाट अनलाइन सपिङ टपिकमा गर्न खोजेको विथ रेफरेन्स टु दराज। एक्चुअलमा चाहिँ पार्टिकुलर एरियाबाट गर्न सजेस्ट गर्नु भएको थियो बट पोसिबल भएन। मैले पपुलेसन इन्फाइनाइट राखेर लेखेर फर्मुला युज गरेर स्याम्पल साइज लिँदा भयो, त्यसो भए युनिभर्सिटीले रिजेक्ट गर्दैन भनेर सोध्नु भएको छ। यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ युथ पर्सेप्सन टुवार्ड्स अनलाइन सपिङ भनेर लेख्नुभयो भने त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ रिसर्च टपिक चुज गर्दाखेरि चाहिँ अलिक बढी स्पेसिफिक हुन खोज्नुपर्छ। तपाईँको टपिक अलिकति ब्रोड भयो भन्ने सेन्समा चाहिँ उहाँले त्यस्तो भन्नुभएको। त्यो भनेको चाहिँ पपुलेसन चाहिँ लिमिट गर्नु पर्यो, अथवा तपाईँले यसरी लेख्दाखेरि चाहिँ कहाँको युथ त होइन, कुन ठाउँको युथ, अथवा देशैभरिको युथ हो कि अथवा चाहिँ तपाईँले इन्टरनेसनल पपुलेसन पनि सर्भे गर्न खोज्दै हुनुहुन्छ कि भ्यालीभित्र मात्रै गर्न खोज्दै हुनुहुन्छ, भ्याली बाहिर गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ खुलेर लेखिदिनु पर्यो भन्ने कुरा हो। अब यदि तपाईँले चाहिँ यही कुरालाई चाहिँ युथ पर्सेप्सन टुवार्ड्स अनलाइन सपिङ अ केस स्टडी अफ काठमाडौँ भ्याली भनेर लेखिदिनु भयो भने तपाईँको टपिक अलिकति बढी स्पेसिफिक भयो। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ काठमाडौँ भ्यालीको मात्रै मान्छेलाई लिएर चाहिँ के गर्न खोजेको रहेछ त भन्दाखेरि चाहिँ सर्वे गर्न खोजेको रहेछ। त्यो अवस्थामा चाहिँ तपाईँको लागि चाहिँ स्टडी ग्रुप अथवा स्टडी एरिया भनेको काठमाडौँ भ्याली भयो। स्टडी पपुलेसन भनेको चाहिँ के भयो त भन्दाखेरि काठमाडौँको रेसिडेन्टहरू भए अथवा जो अहिले काठमाडौँमा बसिरहेछन् उहाँहरू हुनुभयो। अनि त्यो अवस्थामा चाहिँ तपाईँले यदि त्यो अनुसारले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्याम्पल साइज सेलेक्ट गर्न सक्नुहुन्छ र त्यो जति स्याम्पल साइज आयो त्यो अनुसार चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ यति स्याम्पल साइजको लागि चाहिँ मैले गर्न खोजेको भन्ने कुरा भयो। अब त्यो युनिभर्सिटीले रिजेक्ट गर्छ गर्दैन भन्ने कुरा चाहिँ धेरै कुरामा फरक पर्छ। भनेको यदि युथ पर्सेप्सन टुवार्ड्स अनलाइन सपिङ कसैले पहिले गरिसकेको पनि हुनसक्छ, अथवा त्यसमै अझै केही कुराहरू चाहिँ थप घट गरेर एक्सेप्ट गर्ने भन्ने पनि सिनारियो हुनसक्छ। अथवा यदि तपाईँ अलिक बढी स्पेसिफिक हुनुभयो र तपाईँले स्टडी एरिया र स्टडी पपुलेसनको बारेमा चाहिँ आफ्नो क्लारिफिकेसन दिन सक्नुभयो भन्ने कुराले यदि त्यो कुराले चाहिँ सपोर्ट गर्न सक्छ भने रिजेक्ट हुँदैन भन्ने कुरा हो।
विशालजीले चाहिँ टपिक सिलेक्सन हामीले कसरी गर्न सक्छौँ भनेर सोध्नु भएको छ। यस्तो हो, टपिक सिलेक्सन भनेको चाहिँ कस्तो भन्दाखेरि हुन चाहिँ यो अलिकति गाह्रो कुरा छ। किन भन्दाखेरि हामीलाई चाहिँ के हुन्छ भने कुनै एउटा विषयमा चाहिँ यो विषयमा चाहिँ लेख्नु है भनेर दियो भने बरु त्यसमा जसरी भए पनि खोजेर लेखिन्छ होइन। तर आफैले एउटा विषयमा म यो विषयमा लेख्छु भनेर स्टार्ट गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो। त्यही भएर टपिक सिलेक्सन चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नो फिल्ड अफ इन्ट्रेस्ट के हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसपछि सर्च गर्ने भनेको किवर्ड्सबाटै हो। तपाईँले केसँग सम्बन्धित कुरामा चाहिँ तपाईँलाई चाहिँ रिसर्च गर्न मन छ होइन। तपाईँले त्यो कुरा सर्च गर्नुभयो, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि आफैलाई पनि एउटा आइडिया आउँछ, अरे यो त नयाँ कुरा हो जस्तो लाग्छ, तर त्यो कुरा पहिले कसैले गरि पनि सकेको हुन्छ। त्यही भएर चाहिँ हामीले लिटरेचर रिभ्यू गर्न जरुरी छ, किनभने अर्काले गरिसकेको काम फेरि आफैले गरेर चाहिँ केही अर्थ राख्दैन। त्यही भएर चाहिँ अर्काले के काम गरेको छ र उसले के काम गर्न सकेको छैन भन्ने हिसाबले चाहिँ हामीले के गर्छौँ त टपिक सेलेक्सन गर्छौँ, जसले गर्दाखेरि चाहिँ ऊभन्दा हामीलाई चाहिँ अलिकति बढी के हुन्छ, युनिक हुन्छ। यदि कसैले त्यो काम गरिसकेको छ र त्यही मेथोडोलोजी फलो गरेर हामी नयाँ काम गर्दैछौँ भने त्यो भनेको रिसर्च भन्दा पनि प्रोजेक्ट भयो कि। किन भन्दाखेरि त्यसको लागि वेल इस्टाब्लिस्ड के छ नि त मेथोडोलोजी, उसले जे गरेको हो हामीले पनि त्यही नै गरेको, तर के मात्रै हो, रेप्लिकेसन मात्रै हो होइन। कुनै अर्को ठाउँमा गऱ्यौँ होला, कुनै अर्को पपुलेसन लिएर गऱ्यौँ होला, अर्को एरिया लिएर गऱ्यौँ होला, त्यो भनेको प्रोजेक्ट भयो। तर यदि रिसर्च अन्तर्गत अथवा त्यसरी टपिक छान्नुहुन्छ भने उसले छोडेका कुराहरू अथवा उसले के समावेश गर्न खोजेको छैन, सकेको छैन, त्यो कुराहरूलाई चाहिँ आत्मसात गरेर टपिक खोज्दा राम्रो। ऋषभजीले चाहिँ केस स्टडीको रिपोर्ट लेख्दा स्पेसल्ली ध्यान दिनुपर्ने कुराहरू के छ भनेर सोध्नु भएको छ। यस्तो हो, केस स्टडी भनिसकेपछि चाहिँ एउटा कुरा चाहिँ के चाहिँ अलिकति रिलिफ फिल हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो रिसर्चले चाहिँ अथवा त्यो रिसर्चले सबै त्यस्तै सिनारीहरू एक्सप्लेन गर्नुपर्छ भन्ने जरुरी चाहिँ राख्दैन होइन। किन भन्दाखेरि त्यो भनेको त एउटा तपाईँले मानिलिउँ मैले चाहिँ बानेश्वर चोकमा गरेँ अथवा मैले तिनकुने चोकमा केही स्टडी गरेँ होइन, यो ट्रान्सपोर्टेसन सम्बन्धी, अथवा तपाईँहरूले कुनै ठाउँमा केही कुरा गर्नुभयो भने त्यो कुराले चाहिँ सबैको लागि चाहिँ अथवा त्यस्तै सबै इन्टरसेक्सनको लागि अथवा त्यस्तै सबै फिजिकल डाइमेन्सन छ भने चाहिँ त्यो कुराले चाहिँ जेनरलाइज गर्न सक्ने जस्तो देखियो। तर नभए चाहिँ केस स्टडी भनिसकेपछि चाहिँ आफै अलिकति बढी चाहिँ ढुक्क हुने ठाउँ चाहिँ हो है। त्यही भएर केस स्टडी भनेको चाहिँ त्यस्तो धेरै ध्यान दिनुपर्ने कुराहरू केस स्टडीमा अलिक कम नै हुन्छन्। त्यस्तो धेरै ध्यान दिनुपर्ने कुराहरू एउटा नर्मल रिसर्चमा जे गर्नुभयो अथवा नर्मल रिसर्च चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जेनरलाइज गर्न सकिने हुन सक्छन्। भनेको यो यहाँ गरियो अर्को ठाउँमा पनि के हुन्छ त एप्लिकेबल हुन्छन् अथवा एप्लिकेबल गर्न सक्नुपर्छ भन्ने जुन अर्थ राख्न सक्छ, त्यस्तै केस स्टडीको केसमा चाहिँ त्यो कुरा चाहिँ जरुरी छैन। यति नै हो सर। थ्याङ्क यू सर, हजुरको छोटो मोटो प्रेजेन्टेसनको लागि एकदमै इन्फर्मेटिभ थियो। धन्यवाद र थ्याङ्क यू सबैजनालाई पार्टिसिपेट हुनु भइदिएकोमा र हामीलाई साथ दिनुभएकोमा। जहाँ जाँदै हजुरहरूलाई फिडब्याक पनि भनिदिनु हुन आग्रह गर्दछु। थ्याङ्क यू, स्टे होम सेफ, इन्जोय।